सरहरू आउने क्रम जारी नै छ, आउँदै गर्नुहुन्छ। मैले अगाडि बढेँ। स्टल जसको भएको छैन, फेरि हामी भरे मिटिङ सकेर एकछिन बरु बसेर हेरिदिन्छौँ। फ्री ह्यान्ड मैले यहाँ टास्क बारमै राखेको छु, मैले यहीँबाट खोलेँ। यो ब्ल्याङ्क पेज, यसमा ब्ल्याङ्क पेज छैन। मैले यहाँ फाइलमा गएँ र न्यू गरेँ। म धेरै जसो मेनुअली पढाउँछु, सर्टकट कीहरूलाई कमै प्रयोग गरिदिएको हुन्छु। त्यो चाहिँ अलिकति सजिलो हुन्छ तपाईँहरूलाई पनि जान। सर्टकट कीहरूले चाहिँ कहाँ थिच्यो के भन्ने थाहा पाइँदैन। र यसमा हामीले यो फ्री ह्यान्ड चाहिँ कस्तो भन्दाखेरि विभिन्न किसिमका डिजाइनहरू गर्न सक्छौँ। यसमा हामीले मैले यो क्लासमा चाहिँ विशेष त फोकस गर्नको कारण फ्री ह्यान्ड नै किन राखेँ त भन्दा क्वेसनहरू, म्याथमेटिक्स क्वेसनहरू बनाउँदा त्यहाँ चित्रहरू, त्यस्तै गरेर अरू सब्जेक्टको पनि चित्रहरू बनाउन चाहिँ सजिलो हुने भएकोले यसलाई मैले फ्री ह्यान्डलाई यहाँ प्रयोग गरेको हो। हामीले व्यावसायिक रूपमा प्रयोग गर्दा चाहिँ यसमा हामी लोगोहरू बनाउन पनि बनाउँछौँ। त्यस्तै गरेर बिहेको कार्डहरू धेरै छन् यसका कामहरू। तर हामी चाहिँ यहाँ विशेष त एउटा आइडेन्टिटी कार्डहरू यसो बनाउँछौँ र अनि क्वेसनमा म्याथमेटिक्स पिक्चरहरू चाहिँ कसरी बनाउने भन्ने कुरालाई म अलिकति जोड गर्छु। आजको लगभग टुल्समा अलिकति टाइम जाला। यहाँनिर टुल्सहरू सँगसँगै काम पनि गराउँदै लान्छु। पहिला मैले सजिलो धर्का तान्नलाई यहाँ सिकाउने भएँ। यसबाट लाइन टुल हो यो। लाइन टुल यसरी तान्दिनुहोस्। सिफ्ट थिचेर तान्नुभयो भने सिधा हुन्छ है। किबोर्डबाट सिफ्ट थिच्दिनु होला र यसरी सिधा तान्न सक्नुहुन्छ। अब यिनीहरूलाई मिलाउने काम चाहिँ कसले गरिदिन्छ त? यसरी लाइन त तान्नु भयो, यो लाइनलाई मिलाउने काम चाहिँ कसले गर्ने भन्दा यो मुभ टुलमा जानुहोस् र यसले सारेर एरो, किबोर्डमा एरो छ, एरो की चारवटा हो, के अरे अप डाउन लेफ्ट राइट भन्ने एरो कीहरू, ती एरो कीहरूलाई चलाउनुहोस्। मैले लेफ्ट एरो की चलाइरहेको छु, लेफ्ट साइडमा सर्दैछ। फेरि अप एरो की चलाएँ, माथि जान्छ। राइट एरो की यसरी बिस्तारो सार्न सकिन्छ। त्यसरी नभइकन माउसले नै हामीले यसरी क्लिक गरेर पनि सार्न सक्छौँ है। काहीँ छ भने यसरी यता छ भने फेरि तान्नुहोस्, क्लिक गरेर तान्दिनुहोस् र कहाँ चाहिन्छ त्यहाँ राखिदिनुहोस्। यसरी राख्न सकिन्छ। अनि त्यसै गरेर यसको साइजहरू मिलाउनु पर्यो भने हामीले यहाँनिर हेर्नुहोस् त, यो अब्जेक्ट आएको छ कि छैन। यदि यो टुल्सहरू आएको छैन भने तपाईँहरूले यहाँ विन्डोजमा जानुहोस् र टुलबारमा जानुहोस्। यहाँ मेन टुल, टेक्स्ट टुल, यी टुलबारहरू यहाँ रहेको छ। टुलबारहरू ल्याउन सक्नुहुन्छ। कस्तो कुन कुन टुल ल्याउने, जस्तो यो राइट हटाइदिएँ मैले, अटो हेर्नुहोस् त। यहीँबाट टुलमा क्लिक गरिदिनुहोस्, टुल आउँछ। त्यस पछाडि टुलबार मेन टुल भनेको छ। मेन टुल, टेक्स्ट टुल छ, टेक्स्ट टुलहरू ल्याउन सकिन्छ होइन। यसरी ल्याउन सकिन्छ यी टुलहरूलाई। कुन चाहिन्छ, अब टेक्स्ट टुल हेर्नुहोस् त, माथि आएको थियो, चाहियो भने ल्याउनुहोस्। फेरि जानुहोस् टेक्स्ट टुल, यसरी ल्याउन सक्नुहुन्छ। अहिले चाहिँ म यसमा गएँ र यहाँबाट यसमा क्लिक गरेँ। यो चाहिँ के छ त भन्दा स्टक बेसिक 1 पिटी भनेको छ। यसको साइज चाहिँ 1 पिटी मात्रै छ। यहाँ माथि हेर्नु होला अब्जेक्ट छ कि छैन है। यो अब्जेक्ट छ भने त्यसमा चाहिँ हामी गर्छौँ एउटा के त, लाइनको काम। यो पेन्सिल आएको प्लस भएको यो लाइनको काम यसमा हुन्छ। हामी लाइनहरू पनि थप्न सक्छौँ। यसरी हामी यहाँबाट सार्न पनि सक्छौँ। यसरी तन्काएर अलिक ठुलो बनाउन सक्छौँ। यसलाई मैले यसरी राखेँ यहाँ। र यहाँ मैले प्लसमा क्लिक गर्न साथै यहाँ थपिएर आएको छ, हटाउनु पर्यो भने यहाँ क्लिक गर्नुहोस्। एउटा यसको साइज चाहिँ कति रहेछ त, 1 पिटी पिक्सेलमा छ। यहाँबाट जानुहोस्, कति राख्नुहुन्छ, 1.5, 2, 4। हामीलाई धेरै जस्तो चाहिँ एक्सपोर्ट गर्नुपर्ने भएकोले 4मा राखिदिनुहोस्। 4, 5, 6सम्म राख्दा हुन्छ। यो साइज यहाँ जानुहोस्, त्यहाँ क्लिक गरिदिनुहोस् अनि यसमा आउनुहोस् 4 साइजमा। एउटा एङ्गल बनाउनु पर्यो भने हामी यसरी बनाउन सक्छौँ। एरो कीले चाहिँ यहाँ चलाउने, मिलाउनलाई सजिलो हुन्छ माउसले भन्दा। होम टप बटन, के अरे अप डाउन लेफ्ट राइटले चाहिँ
अब यो दुईटैलाई एउटै बनाउन क्लिक गर्नुहोस् र ग्रुप गर्न सकिन्छ। यो नसर्ने बनाउनलाई सिफ्ट थिचिदिनुहोस् र क्लिक गर्दै जानुहोस्। अब ग्रुप चाहिँ मोडिफाई भित्र छ ग्रुप भन्ने, यहाँनिर हेर्नुहोस् त ग्रुप। किबोर्डबाट नि हामी कन्ट्रोल जी गर्न सक्छौँ। सजिलो भयो भने तपाईँहरूले कन्ट्रोल जी गर्नुहुँदा हुन्छ। हेर्नुहोस् एउटा चित्र बनायौँ। अब त्यसै गरेर यो चित्रको पोइन्टहरू अब यो धर्काहरू ग्रुप गरेको थियौँ, अनग्रुप भए पनि यसलाई हामीले मिलाउँ कन्ट्रोल सिफ्ट जी गर्दा पनि हुन्छ अनग्रुप, अथवा तपाईँहरूले यहीँ माथि गएर मोडिफाईमा गएर ग्रुपको अनग्रुप गर्न पनि सक्नुहुन्छ। मुनि अनग्रुप छ। अब जस्तो यसलाई चाहिँ हामीले अलिकति यो लामो छ, यो चाहिँ छोटो, यसलाई पनि लामो बनाउनु पर्यो अथवा यसलाई छोटो बनाउनु पर्यो भने के गर्ने त? यहाँ क्लिक गरेर पनि घटाउन सक्नुहुन्छ अथवा यसले पनि हामी प्रयोग गर्न सक्छौँ, यसको पनि प्रयोग गर्न सक्छौँ। यो चाहिँ हाम्रो के हो त टुल? सफ्ट सेलेक्सन टुल हो। यो चाहिँ हाम्रो पोइन्टर टुल हो। यहाँ सर्टकट यी दिएको छ, भी थिचेर 0 थिचेर पनि गर्न सक्छौँ। यसमा ए अथवा 1 थिचेर यहाँ क्लिक गर्नुहोस् र फेरि माउसले तान्न पनि सक्नुहुन्छ। एरो की चाहिँ तल लेफ्ट एरो की तान्दिनु हो भने सजिलो हुन्छ, किबोर्डबाट लेफ्ट एरो कीले। अब ढिलो भयो भने आफैले यसरी तान्दा पनि हुन्छ। हजुर मेरो त एक्टिभै छैन, टुल बक्स एक्टिभै छैन त। कुन चाहिँ टुल बक्स? यो सुरुमै क्या विन्डो नै एक्टिभ छैन, आउन चाहिँ आएको छ हैन माइक्रोसफ्ट म्याक्समिडिया फ्री। हजुर लाइन गयो एकैछिन, मैले सेयरलाई स्टप गरेँ। शकुन्तला मिसले भन्दैन थियो लाइन गयो। सरहरूमा के छ? सर म्यामहरूलाई पनि देखिए यसमा ओपन भएको छैन सर म्याम? मेरो चाहिँ ओपन छ। हजुर अब अरू सर म्यामहरूको के छ? ठिकै छ, म अलिकति अगाडि बढ्दै गरेँ है त सर। सर त्यो एउटा त्यो टेक्स्ट बक्स जस्तो त्यहाँ आएको थियो नि त्यहाँभित्र। हजुर त्यो चाहिँ कसरी आफै आउँछ कि त्यो त्यसलाई के छ सर? ए घरै जानु भएछ सबैजना पो 10 जना झरी छौँ। के भन्नुभयो सर? त्यो एउटा यो यस्तोमा टेक्स्ट टुल आउँछ क्या, त्यो चाहिँ कसरी ल्याउनु भयो भनेर नि सर। ए मैले एकचोटि पक्नु है त, म सेयर गरेर देखाएँ। कुन चाहिँ हो सर? कुन चाहिँ सर? यो जस्तो यो बाहिरको यो जुन स्क्वायरमा आएको छ नि। ए यो पेज हो सर, पेज। यो पेज हो सर। पेज कसरी ल्याउने सर त्यसलाई? फाइलमा जाने, नयाँ पेज ल्याउने सर, न्यू गर्ने। ए फाइलमा जाने अनि न्यू गर्थ्यो भने हजुर त्यही भित्र गर्ने हो सबै कामहरू? होइन, बाहिर पनि गर्न सक्नुहुन्छ सर। जस्तो यता पनि तान्न सक्नुहुन्छ। अनि यसरी तान्न सकियो, सिफ्ट थिचेर तानिदिनुहोस्, यो भयो। अब यसलाई पछि तपाईँले भित्र लाने यसरी सेलेक्ट गर्न पनि सक्नुहुन्छ। अनि कन्ट्रोल जी गर्नुभयो नि हुन्छ, अथवा मोडिफाईमा गएर ग्रुप गर्नुभयो नि हुन्छ। यसरी तानिदिनुहोस्, जहाँ गरे पनि हुन्छ सर। यहाँ तपाईँले कतिखेर चाहिँ भित्र चाहिन्छ भने जब एक्सपोर्ट गर्नुहुन्छ नि, त्यतिखेर चाहिँ यो घेराभित्र भए राम्रो हो। म चाहिँ त्यहीँ भित्रै राखेर गर्छु। यदि बाहिर चाहिँ के छ, दिन्छ कि दिँदैन, नदिनु पर्ने सर, काटिएर आउनुपर्ने हो। कतिजना 10 जनै मात्रै भएछौँ। त्यही त सायद घट्यो, लाइन गयो होला त्यता नि। हजुर त्यो भएर होला। अहिले सरको पनि साउन्ड आएको छैन सर। म एकैछिन म्युट बसेँ। यहाँ फोन आइरहेको थियो कि, अनि भाइलाई उता दिएँ। त्यही त लाइन गएर 10 जनै मात्रै भयौँ कि अगाडि बढ्न गाह्रो भइगयो। अगाडि बढ्न गाह्रो भइगयो नि त्यसो। हजुर यो साउन्ड मेरै हो सर, फ्यानको साउन्ड आइरहेछ। लाइन गएपछि त्यो फ्यान स्पिड कराउँछ कि सर। सर हजुर त्यो म के अरे अघि फेरि पठाइदिनु भएको डाउनलोड गर्नु भनेको फ्री एन्ड अलवेज एक्जिट, यु वान्ट टु रिप्लेस पो भन्छ।
यस गरिदिनु न, कहाँ रहेछ अनि छ होला नि त त्यो, त्यही भएर हो नि। त्यो नयदि कहाँ छ भन्ने थाहा पाउनु भएन अनि अघि निर्मला कार्की म्यामले भन्दै हुन्थ्यो, खालि अहिले भएको बेला एकचोटि सेयर गर्नुभयो हुन्थ्यो। ए हुन्छ सर, म गर्छु नि त सर। ल अब अहिले क्लास अगाडि बढाउन मिल्ने अवस्था भएन, थोरै छौँ कि। डिसेबल भन्छ सर, डिसेबल मैले भन्छ। इनेबल गरिदिइसकेँ। सबैजना पो छुट्न पुग्नु भएछ त, शकुन्तला म्यामहरू पनि। सर यहाँ हेर्नु त। हजुर, त्यसलाई राइट डबल क्लिक गर्नुहोस् न, डबल क्लिक। हजुर लाइन गएरै होला सर, सबैजना हुनुहुन्न। यसलाई क्लोज गरिदिनुहोस् त, क्लोज। होइन यता अर्को आएको बक्सलाई चाहिँ त्यो फ्री ह्यान्डमा लेखेकोलाई डबल क्लिक गर्नुहोस्। हजुर, तल्लो फ्री ह्यान्डलाई डबल क्लिक गर्नुहोस्। त्यहाँ यस नो आउँछ, यस गर्नु होला। नेक्स्ट गर्नुहोस्। हजुर हजुर नेक्स्ट। हजुर अब पछाडि किगेन भन्ने छ हेर्नु त, त्यो किगेनलाई डबल क्लिक गर्नुहोस् त। हजुर त्यहाँ थोरै। हजुर यो त होइन म्याम, भएन, ब्याक गर्नु त यसलाई, यो होइन। केमा जानु सर यसको ब्याक? यहाँ माथि एरो छ नि, हो त्यहाँनेरि सानो एरो अलिकति यता। हजुर हजुर किगेनमै हुनुहुँदो रहेछ त, किन त्यस्तो दियो? त्यसैमा किगेनमै जानु त एकचोटि, डबल क्लिक। हजुर हो त्यो तल्लोलाई डबल क्लिक गर्नु त। के भन्दो रहेछ मोडिफाई त अर्कै देखेर नि मैले। क्र्याकर चाहिँ खोल्नलाई खुल्यो। तल आएकोलाई कपी गर्नु त, हेर्नु त सिरियल भनेको छ नि, हो त्यसलाई कपी गर्नु, कन्ट्रोल सी गर्नु। अब यसलाई यसो माथि टाइटल बारमा पक्रेर उता साइडमा सार्दिनु, मुनि फिनिस भनेको छ, त्यसलाई फिनिस गर्नुपर्छ। माथि टाइटल बार नाम लेखेको ठाउँमा थिचेर सार्नु न, थिचेर सार्नु त, माउसले थिचेरै उता अर्कोतिर सार्नु न। हो तल फिनिस भनेको छ, त्यसलाई फिनिस गरिदिनुहोस्। यो पछाडि भएको अर्कोलाई क्लोज गरिदिनुहोस्, यसलाई पनि क्लोज गरिदिनुहोस्। बाहिर क्लिक गरिदिनु न, त्यो हटिहाल्छ। हजुर अब त्यो माथि अर्कोलाई पनि क्लोज गर्नुहोस्। त्यसलाई त्यो छोडिदिनु न, अहिले कपी चाहिन सक्छ कि, हो त्यहाँ माथिल्लो चाहिँ क्लोज गर्नु न। हजुर हजुर त्यो पछाडिको अर्कोलाई पनि क्लोज गर्नु। अब स्टार्टमा जानुहोस्, फ्री एन्ड भन्ने देखिन्छ, स्टार्टमा जानुहोस् न। स्टार्टमा त्यहाँ होइन, स्टार्ट। हजुर फ्री एन्ड हेर्नुहोस् त। माथि छ हेर्नुहोस्, माथि। त्यो भन्दा एक स्टेप माथि हो त्यो, क्लिक गर्नुहोस्। क्लिक गर्नु न। डबल क्लिक कि होइन, सिंगल गर्दा खुलिहाल्छ नि, क्लिक गर्नु न। कन्टिन्यू गर्नु, कन्ट्रोल भी, माथि क्लिक गर्नुहोस् अनि कन्ट्रोल भी गर्नुहोस्।
कन्टिन्यू गर्नु हुन्छ हस् अब तपाईँको चल्छ यसलाई पनि बन्द गरिदिनुहोस् अब हामी यसलाई सर त्यसलाई पनि बन्द गरिदिनुहोस् अब चलिहाल्छ अब त्यो आएकोलाई नि क्लोज गर्नुहोस् हुन्छ ल स्टप गरौँ सर हजुर हजुर ल थ्याङ्क यू सर ओके हुन्छ म फेरि अब अगाडि बढेँ त हामी 17 जना त पुग्यौँ होइन शकुन्तला म्यामलाई मैले होस्ट दिइसकेको छु है सर यो अब कहाँ उसमै आएर बस्छ सर डेस्कटपमै डेस्कटपमा बसेको छैन अहिले जहाँ थियो त्यहीँबाट चलाउनु न डेस्कटपमा नलाँदा पनि हुन्छ सजिलोको लागि लाने हो अनि यो अहिले चाहिँ कहाँ तल टास्क बारमा आएर बस्छ त्यहाँ अघि हामीले स्टार्टमा गएर क्लिक गरेर निकाल्यौँ नि म्याम त्यहीँ हो त्यहाँबाट ए खोल्नु हजुर न त्यहीँबाट हो हजुर हजुर ए हुन्छ सर हुन्छ मैले यसलाई फेरि मेटाएँ सर मैले अघि भन्दै थिएँ मेरो विन्डो एक्टिभै देखाउँदैन के भएको हजुर मेरो शकुन्तला मिसले विन्डो भन्नुभयो एक्टिभै एकचोटि सेयर गर्नु न त हेरौँ विन्डोज भन्नाले एकछिन सर म देखाइहालेँ ल नयाँ पेज निकाल्नु न नि कन्ट्रोल एन गर्नुहोस् अथवा फाइलमा गएर न्यू गर्नुहोस् भयो म्याम भयो अघि त्यो सुनिन गएर त्यसो भनेको चाहिँ होइन विन्डो चाहिँ एक्टिभ भएन भन्नु हो अनि के रहेछ भनेर मैले त्यो गरिनँ कि म्याम ठिकै छ ल अगाडि बढौँ है त हुन्छ सर यसको चाहिँ हाम्रो धेरै टाइम घटिसक्यो कि फेरि 4 दिनमा सक्ने भनेको हिजो एक दिन त त्यतिकै गयो यो पेजको अलिकति पेज पनि मिलाउन मैले सिकाउन खोजेँ यसको यहाँ मेरो चाहिँ अब प्लस माइनस गर्ने जुम हटेको छ होइन यहीँबाट मात्रै हुन्छ यसरी प्लस गर्दा ठुलो हुन्छ अल्ट थिचेर माइनस क्लिक गर्दा सानो हुन्छ यहीँ तल आउँथ्यो त्यो टास्क बार चाहिँ मेरो हटेर गएको छ यहाँ त्यो केही गर्दा नि फर्किएन अब मैले अलिकति जुमलाई घटाएको छु अनि यहाँ अलिकति ह्यान्ड्स ग्लोबल चलाएँ सिप थिचे के अरे स्पेस थिच्नु भयो भने ह्यान्ड्स ग्लोबल चल्छ यसको ह्यान्ड्स लेभल के अरे हात चाहिँ आउँछ मैले अब यसको कुरो गर्न खोजेँ अघि सरले सोध्दै हुन्थ्यो यो पेज यसले चाहिँ यो पेजलाई हामी सानो ठुलो बनाउन सक्छौँ त्यसरी तान्न पनि सक्छौँ र यो पेजलाई यताउता सार्न पनि सक्छौँ हामीलाई कहाँ लानुपर्ने छ जस्तो तपाईँले चित्र कुनै बाहिर ठाउँमा बनाउनु भयो मानिलिउँ मैले यो चित्र यहाँ बनाएँ सर्कल अब यो चाहिँ प्रिन्ट एरिया अथवा प्लेस बोर्ड चाहिँ हाम्रो कार्यक्षेत्र चाहिँ यहाँ छ अब यहाँनिर चित्र अब धेरै बनाएको छौँ सार्न अप्ठ्यारो भयो भने यसैलाई क्लिक गर्ने यो पेजलाई पेज सेलेक्सनलाई अनि यसले गएर क्लिक गरिदिने यसमा क्लिक गरेर अनि यसलाई नै सार्ने हामीले त्यहाँ लगेर राखिदिने हेर्नुहोस् त अब पेजभित्र आयो क्या यसरी गर्न सक्छौँ यो टुलको प्रयोग अब अहिले मैले चाहिँ पेन्सिल टुलकै प्रयोग गरिरहेको थिएँ म त्यसैलाई अलिकति जोड दिन्छु र यसलाई जुम पनि बढाएँ कन्ट्रोल प्लसमै थिचेर लगेँ ह्यान्ड्स ग्लोबलले मिलाएँ है त मैले यो दुईटा एरोको विषयमा सर हजुर यो माथिको टपको दुईटा एरोको तपाईँ दुईटा चलाइराख्नु भएको थियो नि यसको अलिकति फेरि भनिदिनु ए हुन्छ म सँगै लान्छु सर जस्तो मैले यसलाई ल्याएँ नि धर्का लाइन ताने हेर्नुहोस् है लाइनको साइज बढाउन अघि यहाँबाट सिकाएँ मैले लाइन हामीलाई कम्तीमा 4 राख्नुहोस् नभए एक्सपोर्ट गर्दा सानो हुन्छ यो माथिको भनेको हाम्रो सेलेक्सन टुल अथवा पोइन्टर टुल हो क्लिक गर्नुहोस् यता चाहिँ सफ्ट सेलेक्सन भनिन्छ यसले यसैलाई हामी पछि यसको प्रयोग आउँछ हामीले अर्को उसमा जाँदाखेरि यहाँ पोइन्टहरू थपेर यसलाई घुमाउने हेर्नेमा छ अहिले चाहिँ हामीले के सम्झ्यौँ भने यसलाई सेलेक्सन गरेर मिलाउन सकिन्छ यसरी के अरे नोटहरू निकाल्न सक्छौँ क्या सर यस्तो कस्तो खालको नोट अनि यो नोटमा मात्रै हामी घुमाउन सक्छौँ यो टुलको यसलाई चाहिँ अहिले नै दिन नखोजेको मात्रै हो मैले यसरी हेर्नु त नोट चेन्ज गर्न सकियो नि
अघि मैले त्यो चलाएर मेरो बाङ्ग्यो के रेखा त्यही हजुर हजुर अब यसमा अरू पनि हुन्छ हैन त्यो नोटहरूलाई चाहिँ परिवर्तन गर्न सक्छौँ अनि यहाँ क्लिक गरेर हामी घटाउन गर्न पनि सक्छौँ त्यो चाहिँ यसैले मात्रै गर्दा पनि हुन्छ यही टुलमा बसेर काम गर्दा पनि हुन्छ तर जब नोटहरू निकालेर यो धर्काहरूलाई लाइनलाई बाङ्गो टेढो बनाउनु पर्यो भने चाहिँ यसबाट हामी एडिट गर्न सक्छौँ सर यहाँ क्लिक गरिदिने अनि कति बङ्ग्याउने कसरी बङ्ग्याउने ती कुराहरू छन् अहिले चाहिँ मैले मेन हुन्छ लाइनलाई मात्रै तान्न सिकाउन खोजेको थिएँ त्यही भएर हो सर हस् अब यसमा गएर हामीले लाइन लिन सक्छौँ यहाँबाट लाइनको मोटाइ बढाउनुहोस् कत्रो चाहिन्छ हामीलाई 4 6 हैन 6 को राखौँ न त एक्सपोर्ट गर्दा चाहिँ क्लियर आउँछ सानो भने मधुरो भएर जान्छ त्यसैले अब अहिले मैले यहाँ एंगल बनाउन काम गरिरहेको थिएँ एंगल सिकाउँदै थिएँ हैन यसैबाट अब हामी फेरि यता तान्न सक्यौँ नि त सिप थिचेर तान्नु भए पनि भयो सिधा भयो सिप नथिचिकन तान्दा चाहिँ बाङ्गो कतिको उसमा ढल्काउने हो आफूले त्यसैमा राख्न सकिन्छ 6 नै राखेँ नि मैले अनि एरो की त थाहा पाउनु भयो नि सर म्यामहरुले एरो की 4 वटा बटम भएको त्यो 4 तिर फर्केको एरो की हो त्यो हामीले त्यो एरो कीमा गर्छौं अनि यसरी अब यसलाई सिलेक्सन गर्नु पर्यो भने माउसले नै हामीले यसलाई ढाकेर चाहिँ तान्दाखेरि सिलेक्सन हुन्छ है कसरी भन्दा यसरी माइक्रोसफ्टमा नि सिकेका थियौं हामीले यसरी ढाकेर तान्नु छोपेर तान्नु भनेका थियौं यसरी तान्दाखेरि यो सिलेक्सन हुन्छ अब किबोर्डबाटै म सर्टकट चलाउँछु भन्ने भने कन्ट्रोल जी गर्दा भयो यहाँबाट गएर मोडिफाईमा गएर ग्रुपमा क्लिक गर्दा पनि ग्रुप हुन्छ हेर्नुस् यो एंगल त बनाऊ अब हामीलाई यहाँनेरि भाग चाहियो नि त एंगल हो है भनेर देखाउनलाई यहाँनेरि एंगलको सिम्बल चाहिँ कसरी ल्याउने त त्यो सिम्बल पनि ल्याउन जान्नु पर्यो हामीले यही पेन टुल छ नि पेन टुल धेरै प्रयोगमा आउँछ हामीले यो पेन टुललाई यसरी यहाँबाट क्लिक गर्दियौं र अहिले यहाँ ल्याएँ यति गरेर यहाँ पेन टुल त्यसै हट्दैन डबल क्लिक गरिदिनुहोस् अहिले यही पेन टुलले नि हामी बनाउँछौं बनाउन चाहिँ अब यति सानो त भयो यहाँ सिधा देखियो अब यो कतिको 4 को थियो हैन सबै बराबर ए 6 को हो यो यसलाई चाहिँ 4 राखिदियो अलिकति मधुरो अब यो त ठ्याक्कै कोणको आकारमा त भएन नि यसो घुमे जस्तो चाहिन्छ हामीलाई त्यस्तो त भएन कसरी बनाउने त भन्दा अब यसको प्रयोग गर्ने यो सफ्ट सिलेक्सन टुलको अनि बिचमा पक्रेर तानिदिने हेर्नुस् एंगलको शेप आयो नि हैन सर म्याम यतिसम्म मैले लगेँ अब फेरि म यो पेन टुलकै प्रयोग गरेर पनि बनाउन सक्छु हेर्नुस् है क्लिक गर्ने र सिप थिचेर सिधा पारेर तान्न सक्नुहुन्छ अब अर्को एंगल चाहिँ मैले यता फर्काउने भए यो चाहिँ सजिलो एकैचोटी बनाउन सक्यो सिप थिच्नु भने चाहिँ अटोमेटिक उसले सिधा अवस्थामा लान्छ क्लिक गरिदिनुहोस् अब यसको क्लिक छोड्नलाई चाहिँ डबल क्लिक गर्नु होला र साइज त्यसरी नै मिलाउनुहोस् अघिकोले भन्दा यसले हामीले बनाउन अलिक सजिलो हुन्छ यो चाहिँ सँगै लिइरहेको छ यस्तोमा यहाँ डिलिट गर्दै मैले टुल चाहिँ फेरेँ अनि यहाँ जानुहोस् अब यसलाई सानो ठुलो बनाउन सकिन्छ कि सकिँदैन त हेर्नुस् यहाँ क्लिक गरेपछि यो सिलेक्टेड हुन्छ सेतो छ हेर्नुस् है यहाँ सेतो भएको छ पोइन्ट हेर्नुस् त हो यो पोइन्टबाट चाहिँ हामी सानो ठुलो बनाउन सक्छौं अब यसलाई के गर्ने त यही मुभ टुलले यहाँबाट तान्ने सिलेक्सन टुलले अथवा पोइन्ट टुलले यसरी सार्दिनुस् अथवा एरो कीले चलाउन पनि सक्नुहुन्छ घटाउन पनि सक्नुहुन्छ अब त्यसै गरेर यसलाई चाहिँ यहाँबाट अब हामीले त्रिभुज बनाउनु पर्यो अनि यीबाट यसरी क्लिक गरेर थप्न सक्नुहुन्छ यसलाई त्रिभुज बनाऊ अब यहाँ एउटा पोइन्ट अघि डबल आएको थियो त्यही भएर त्यस्तो देखियो हैन डिलिट गर्दा हुन्छ यो पोइन्टलाई यसरी सिलेक्सन सेतो आएपछि डिलिट गरिदिनुहोस् यो एउटा बनायौं हामीले अरु के बनाउन सक्छौं भन्ने कुरा अहिले मैले यो एउटा लाइनको गरे त्यसैले पेन टुल अलिकति प्रयोग गरे अनि यो दुईटा टुल यो एउटा यता तीनटालाई फेरि एकचोटी हेरौं है त हामीले पोइन्ट टुलकै प्रयोग गरेर पोइन्ट टुल हामीले यहाँबाट सुरु गरेर यहाँ ल्यायौं र अर्कोलाई यता लग्यौं सिप थिचेर जाँदा सिधा हुन्छ यति गरेपछि इन्डिङ गर्नुहोस् यहाँ र साइज कत्रो चाहिन्छ त्यसैले अब हामीलाई अलिकति यो चाहिँ के चाहियो त भन्दा बङ्ग्याउनु पर्यो भने अघि मैले के गरे त अथवा घटाउनु पर्यो यसको 90 डिग्रीबाट घटाउनु पर्यो यहाँ क्लिक गर्नु होला एकपल्ट क्लिक गर्नुस् पोइन्टमा अनि तान्दिनुस् यसरी चेन्ज गर्न सक्नुहुन्छ बनिसकेको शेपलाई पनि यता फर्काउन पनि सक्नुहुन्छ
कस्तो बनाउनुहुन्छ त्यसैमा सार्न सक्छौँ। त्यसैले यसले चाहिँ के गर्छ भने यहाँ चाहिँ यो बनेको जुन हाम्रो लाइन छ, लाइनलाई चाहिँ यसले नोटहरू निकालिदिन्छ। यहाँ क्लिक गर्नु साथै नोट हुन्छ लाइनको, अनि यो नोटहरूलाई चाहिँ हामी चलाएर लाइनको सेपलाई परिवर्तन गर्न सक्छौँ। हेर्नुहोस्, अब यसलाई पनि त्यसरी नै यहाँ क्लिक गर्नुहोस्, नोट आउँछ। एकचोटि क्लिक गरेर तान्नु होला अनि नोटहरू देखिन्छ है। अब हेर्नुहोस्, यो माथिल्लो नोट हो, यसको नोट यहाँ छ, यहाँबाट तान्नुहोस्। यसरी हामी चेन्ज गर्न सक्छौँ। अब अर्को भनेको हामीले लेख्नु पर्यो, जस्तो कोण बनाइसकेका छौँ र त्यहाँ लेख्नु पर्यो। मैले कोणलाई नै मात्रै जोड गर्दैछु अहिले, सजिलो यही हो। डबल क्लिक गरेँ र यहाँ अनि साइज सार्ने 6 नै राखेँ। त्यसैले अब यहाँ नाम लेख्नु पर्यो। हेर्नुहोस्, यसमा क्लिक गर्नु होला, यहाँ गएर लेखिदिनुहोस्। अब साइज कतिको राख्ने त हामीलाई चित्रमा 6 भनिसकेपछि कम्तीमा 36 कि त 48 राख्नुहोस्। हामीले पोइन्ट उताको 6 राखेको छौँ, अनि अब चित्रको नाम राखिदिनुहोस्। साइज र लाइनको साइज र अक्षरको साइज चाहिँ एउटा मिलाउने प्रयास गर्नुहोस्। 4 राख्नुभयो भने 36 सम्म राखिदिनुहोस्, 6 राख्नुभयो भने 48 तिरको अक्षर राख्नुहोस्। अब यो अक्षर भयो। यसैलाई अब चाहियो भने हामीले शिफ्ट कन्ट्रोल डी थिच्दा पनि आउँछ यसको है। यसमा चाहिँ डुप्लिकेट भनेको अरूमा चाहिँ हामीले कन्ट्रोल डी गर्दा भएको थियो, यो फ्री ह्यान्डमा चाहिँ डुप्लिकेट बनाउन शिफ्ट कन्ट्रोल डी थिच्नुपर्छ, डुप्लिकेट हुन्छ। यसैमा डबल क्लिक गर्नुहोस्। अब बी राखौँ हामी यहाँ, शिफ्ट कन्ट्रोल डी। हजुर, त्यसपछि फेरि शिफ्ट कन्ट्रोल डी गर्नु भने डुप्लिकेट आएको छ यहाँ। यसरी सार्नुहोस् र डी बनाउनुहोस्। यतिसम्म गऱ्यौँ। हेर्नुहोस् है, अब यसलाई हामी अलिकति एक्सपोर्ट गर्दा चाहिँ कस्तो हुन्छ त भनेर मैले प्र्याक्टिकल पनि सँगसँगै लगेँ है त देखाउनलाई। टुल्सहरू थप्दै फेरि हामी त्यसैमा विस्तृत रूपमा गर्दै अगाडि बढ्छौँ। एउटा टुल्स चिनाउँदै लग्यौँ भने फेरि हामीले सबै कुरा थाहा नहुन सक्छ। त्यही भएर मैले एउटा चित्रहरू नै बनाएर चाहिँ लान खोजेँ। अब यसलाई एक्सपोर्ट गर्दा चाहिँ कस्तो होला, अथवा यत्तिकै कपी गरेर लाँदा के होला, ग्रुप गरौँ है। पहिला मोडमा के अरे मोडिफाईमा गएर ग्रुप गऱ्यौँ, अथवा किबोर्डबाटै हाइलाइट गरेर कन्ट्रोल जी गर्दा पनि हुन्छ। मैले अब यहाँ कन्ट्रोल सी गरेँ र एउटा माइक्रोसफ्ट वर्ड खोल्दैछु है। म माइक्रोसफ्ट वर्ड यहाँदेखि अफिस मास्टरै छ कि एक्सेल चाहिँ माइक्रोसफ्ट टाइप गर्दा यसले ह्याङ गरिदिन्छ कि सर। मैले यहाँ भएकोलाई एउटालाई खोलेँ ल। वर्ड छ त सर। तिनीहरू यहाँ यता थिएछ, मैले यता डकुमेन्टलाई नै खोलेँ। नयाँ पेज यहीँबाट थपिदिए नि भयो। यसरी नै हामीले गऱ्यौँ नि। यो प्रोसेसहरू त हामीले गरेकै छौँ होइन सर। यहाँ ल्याएर मैले कन्ट्रोल भी गरेँ त्यो फिगरलाई। हेर्नुहोस्, यसरी ल्याउँदा अलिकति फिगर चाहिँ यहाँ चाहिँ कस्तो देखिन्छ त भन्दा अलिअलि त्यो रिजुलेसन नपुगेको जस्तो देखिन्छ सर। हेर्दै हुनुहुन्छ होला सर म्यामहरूले, अलिकति रिजुलेसन चाहिँ नपुगेको जस्तो। अनि यसरी अक्षरको साइज घटाउँदा हेर्नु त, अघि सानो अक्षर लेख्नु भएको थियो भने यो पिक्चर पक्कै पनि राम्रो हुँदैन थियो। हेर्नु यहाँ पिक्चर बाँगिएको देखिन्छ नि। अब यसमा चाहिँ त्यसरी ल्याउँदा डाइरेक्ट ल्याउँदा त्यस्तो हो। यहाँ त्यति साह्रो बाँगिएको छैन, हल्का बाँगिएको त छ जुम बढाएर हेर्ने हो भने। तर यसलाई चाहिँ हामीले के गरौँ त, एक्सपोर्ट गर्नुपर्छ। फाइलमा जानुहोस्, एक्सपोर्ट भन्ने छ, एक्सपोर्ट गर्नुहोस्। र अहिले मैले यही भित्र राख्छु। एक्सपोर्ट गर्दा चाहिँ जेपीजीमा एक्सपोर्ट गर्नु होला, सरी पिएनजीमा चाहिँ है। त्यो चाहिँ अक्षरहरू लेखेको छ भने नि हाम्रो त्यहाँ क्लियर रहन्छ। अनि सेटअपमा एकचोटि हेरौँ, हाम्रो साइज डिपिआई 300 नै रहेछ। ठिक छ, कहिलेकाहीँ 1-1.5मा रक हुन्छ र राम्रो देखिँदैन। अब यो चाहिँ हामीले
पिक्चर भनेर राखेँ मैले अनि सेभ गरेँ। अहिले म हाम्रो आइसिटी तालिमको उसमा राखेको छु। त्यसपछि मैले यसलाई चाहिँ बन्द गरेँ। अब हेर्नुहोस् है, यहाँ पिक्चरलाई हामी अलिकति तुलना गरेर हेर्छौँ। एकैचोटि कहाँ लानुभयो भन्दै हुनुहुन्छ होला, मैले अलिकति ल्याएर देखाउन खोजेको। फेरि हामी उतै फर्किन्छौँ डेस्कटपमा। यहाँ छ हेर्नुहोस् त चित्र इन्सर्ट। हेर्नुहोस् अहिलेको र अहिलेको चित्र अब त्यत्रै बनाएर हेरौँ न हामी के फरक पाइन्छ। हेर्नुहोस् त फरक छ नि होइन सर? सर म्याम एक्सपोर्ट गरेको र हामीले डाइरेक्ट तानेकोमा फरक छ हेर्नुहोस् चित्र। त्यसैले हामीले जहिले एक्सपोर्ट चाहिँ गर्नुपर्छ है, त्यहीँबाट डाइरेक्ट कपी गर्नु हो भने चाहिँ चित्र राम्रो आउँदैन। ल मैले फेरि यतै गएँ। अब एउटा हामीले एङ्गल त बनायौँ। एङ्गलमा यहाँ एउटा के छोड्यौँ सर हामीले? एङ्गलको सिम्बल चाहिँ छोड्यौँ। यसैमा क्लिक गरेर यहाँसम्म जानुहोस्, डबल क्लिक गरिदिनुहोस् इन्डिङ गर्नु छ भने, अनि सब सेलेक्सनले के गर्नुहोस् त बिचमा क्लिक गरेर तान्दिनुहोस्। र फेरि यसमा जानुहोस्। अलिकति सानो भयो नि त होइन, भरे यसलाई एक्सपोर्ट गर्दा त मधुरो भएर त एकदमै मधुरो देखिँदैन। त्यसैले गर्दा अब यो 6 थियो भने 4 बनाइदिनुहोस्। यसरी राख्नु होला। यो एउटा चित्र हामीले बनायौँ, यसलाई मैले डिलिट गरेँ। अब हामीले पेन्सिलको यो पेन टुलकै प्रयोग गर्छौँ है। पेन टुलबाट चाहिँ अब हामी के बनाउने त भन्दाखेरि अर्को एउटा आयत बनाऊ अथवा रेक्टेङ्गल होइन, केही बनाऊ। हेर्नुहोस् यसरी क्लिक गर्दै जानुहोस् र इन्डिङ गर्नुहोस्। यहाँ इन्ड भएको छ, पोइन्ट जोडिएको छ। अब यो अलिकति सानो हो, यसलाई मिलाउनु पर्ने हो भने हामीले सेलेक्सन टुलमा जाने, सब सेलेक्सन टुल, अनि एरो कीले मिलाउने। यसलाई कुनै साइड मिलाउनु पर्यो भने त्यसै गर्नुहोस्। यसलाई पनि मिलाउनु पर्यो अथवा यहीँबाट पनि हुन्छ है। फेरि यही टुलले यहाँ एकचोटि क्लिक भइसकेपछि यहीँ एकपल्ट फेरि क्लिक गरिदिनुहोस्, सेतोमा कन्भर्ट गर्नुहुन्छ। देख्नु भएन भने मैले जुम बढाएँ। हेर्नुहोस् त अब यसैलाई मैले यहाँ क्लिक गरेर सारेँ। कता सार्ने हो हेर्नुहोस्, सर्छ बनिसकेकोलाई हामी एडिट गर्न चाहिँ सक्छौँ। यहाँ अब यतापट्टिको भाग चाहिँ अलिक बढी भयो नि त हाम्रो, यो भाग थोरै घटाउँ हो। अब यसको साइजहरू चाहिँ एकदमै सानो छ। अहिले कति साइज छ त? 1 मा छ, हामीलाई बढाउँ 6 को राखौँ। त्यसै गरी यहाँ बिचमा पनि हामीलाई धर्का तान्नु पर्यो भने के गर्ने त? अब त्यही पेन टुलको प्रयोग गर्नुहोस् अथवा यसैको प्रयोग गरेर पनि तान्न सकिन्छ। यहाँबाट यहाँ चाहिँ त्यसैमा पोइन्टमा क्लिक हुँदाखेरि माइनस भयो होइन। थोरै अलिकति यताबाट गरौँ अनि पछि मिलाउँदा पनि हुन्छ। त्यसलाई यसरी लगेर हामी तान्दिएर पछि त्यहाँ जोड्न पनि सक्छौँ। यसरी यहीँ डबल क्लिक गरेर इन्ड गरिदिनुहोस् अनि यहाँबाट तानेर यसलाई बढाइदिनुहोस् र यसको पनि साइज बढाउनुहोस्। अब यो बिचमा चाहिँ तपाईँले जुक्ति लाउनु भएको थियो, टिक टिक चाहिन्थ्यो, जुक्तिले जोड्या भनौँ न होइन, सपोज गरे। त्यतिखेर यहाँ कहाँ जानुहोस् त? यो तल आउनुहोस्, नो ड्यास भन्ने ठाउँमा हामी ड्यास राख्न सक्छौँ। यसरी ड्यास ड्यास, यो ड्यास ड्यास धेर मोटो भएर राम्रो देखिएन, चारतिर पनि हेर्नुहोस् त यसरी बनाउन सक्छौँ। अब यसलाई पनि नामहरू राख्न सक्नुहुन्छ। त्यसै गरेर डिग्री कसरी लेख्ने त? डिग्री त तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ। जस्तै त्यही अक्षरलाई अलिकति माथि सारिदिएर लेख्दा भइहाल्छ। यहाँ सुपरस्क्रिप्ट सबस्क्रिप्ट चाहिँ यसमा दिएको छैन। मैले साइज अघि भनेको थिएँ 36 अथवा 48 राख्नुहोस्। जस्तै यो 60 डिग्री छ। यो कहाँ चाहिँ यहाँको 60 डिग्री छ। यो 60 मात्रै भयो। अब डिग्री त लेखिएन हामीले। डिग्री लेख्नलाई चाहिँ के गर्ने त भन्दा यसैलाई सिफ्ट डी गर्नु, कन्ट्रोल सिफ्ट डी गरिदिनुहोस्, डुप्लिकेट भयो। यसैमा डबल क्लिक गर्नुहोस्, एउटा 0 मात्रै राखौँ र यसको साइज घटाइदिनु होला। यो कति छ? 48, 24 तिर राखिदिनुहोस्। यसैलाई हामीले डिग्री बनाएर यसरी राख्न सक्छौँ।
अब त्यसै गरेर यहाँनिर चाहिँ सिएममा लेख्नुपर्ने छ हामीले, सिएममा लेख्नुपर्ने छ। अब यसैलाई हामीले डुप्लिकेट गर्दा भयो। यहाँ चाहिँ हामीलाई छड्के चाहिएको छ। कति सिएम त भन्दाखेरि यो 7 सिएम छ। तर यसरी लेख्दा त्यो राम्रो देखिएन। छड्के बनाउनु पर्यो भने यही अक्षरमा यहाँ यसरी आएको बेला हामीले अक्षर त कहाँबाट ल्यायौँ भन्ने थाहा छ नि सर म्यामहरूलाई टेक्स्टमा है। म योभन्दा अब बढी लाँदिनँ, सरहरूलाई फेरि एकचोटि प्र्याक्टिस गराउँछु। यसैमा डबल क्लिक गराएँ र डबल क्लिक गरेपछि यो एरो यसरी घुमेको आउँछ, हेर्नुहोस् त, घुमाउन सकिन्छ। यहाँ घुमाउनुहोस्, त्यही एरिया देखिँदैछ है। अब यसरी राख्न सकियो, हेर्नुहोस्। यसरी चित्र बनाइयो भने अलिक राम्रो पनि देखिन्छ। सिधा अक्षर राखियो भने त चित्रमा कुन साइडको नाम हो अथवा मान हो, भ्यालु हो भन्ने चिनिँदैन है। ल, मैले यतिसम्म चाहिँ अब सर म्यामहरूबाट फेरि हेर्दै अगाडि बढ्नको लागि छोडेँ। स्क्रिन सेयरलाई स्टप गरेँ। एकजना सर अथवा म्यामले गरिदिनुहोस् त, स्क्रिन सेयर गरिदिनुहोस्। मैले भने सुनिराख्नु भएको छ नि सर म्याम? सुनेको छ सर, सुन्न त कसैले गर्नुभएको? ल उत्तम सर, अब तपाईँले नै होला। कोही अगाडि बढ्नु भएन कि दीपनारायण सर कि उत्तम सर? ल मैले नै गरेँ सर। हजुर, म यसलाई अलिक ठुलो गर्छु। यो यस्तो भइरहेछ, मैले चाहिँ यो सुरुदेखि नै गर्नु सर? हुन्छ, रिभाइज हुन्छ कि सर? गरिदिनु सुरुबाटै। ए हुन्छ सर। यो यसलाई कता राखौँ भयो सर? यो बिचमा तलको भागमा चाहिँ पक्रिनुहोस् कि, तल जुन धर्का भन्दा तल्लो भागमा यो कालो कालो छ नि, कालो कालो भाग यहाँनिर होइन, यतापट्टि कालो कालो मधुरो भाग खाली ठाउँमा पक्रिनु त, अलिक माथितिर चाहिँ गएर। अनि त्यसलाई सारेर त्यहाँ एउटा तेर्सो हो। अब माथि त्यो उसको फाइल भन्दा मुनितिर लानु त ठ्याक्क गएर बस्छ यो। होइन सर, यता फाइल लेखेतिर जानु न। यता माथि अझै माथि हो। अलिअलि तल आउनु। त्यसले त्यहाँ आफै स्पेस खोज्छ र बस्छ क्या सर। छोडिदिइ हेर्नु त। यसलाई मैले सेलेक्ट गरेर डिलिट सेलेक्ट भएन है सर? अलिक परबाट ढाकेर गर्नुहोस्। अनि डिलिट एउटा मात्रै भयो। यो छोड्नु भएन? एरिया धेर छ होला कि सर, त्यही भएर माउसले क्लिकै गर्नु न, त्यसलाई क्लिकै गर्नु। डबल क्लिक, एकपल्ट सिंगल क्लिक। खै भएन नि सर यो। त्यसै त्यो गइसक्यो होला सर, त्यहाँ हो देखिएको मात्रै होला। एकचोटि मिनिमाइज गरेर रिफ्रेस गरेर आउनुहोस् त। कहिलेकाहीँ त्यसरी ह्याङले बसिरहेको हुन्छ। यसलाई मिनिमाइज गर्नु, मिनिमाइज गर्नुहोस् अनि रिफ्रेस गर्नुहोस्। एकपल्ट रिफ्रेस गरिदिनुहोस् त। अब फेरि त्यही प्रोग्रामलाई क्लिक गर्नुहोस् त। हेरौँ, छँदैछ भनेको मतलब यो त छ सर। यहाँ कहाँनिर बस्यो त? यो त्यही म अघिदेखि यसलाई हटाउनु खोजेको। अर्को सेलेक्सन टुल, के अरे सब सेलेक्सन टुलले क्लिक गर्नु त। यसले अर्कोले? हजुर, त्यहाँ के छ क्लिक गरिहेर्नु त। क्लिक नै हुँदैन सर। अघिदेखि म यसले नै घुमाइछ मलाई। त्यो अब सेलेक्सनै भएन नि त, केही गर्नै सकिएन होइन सर? अब यसलाई क्लोज गरिदिनुहोस् फाइललाई चाहिँ, अनि अर्को फाइल खोल्नु। कन्ट्रोल डब्लु गरिदिनु न। नयाँ पेज आएको हो, त्यो पछाडि छ सर। क्लोज गरेको होइन, तपाईँले कन्ट्रोल एन गर्नुभयो, कन्ट्रोल डब्लु गरेँ मैले। त्यसै अर्को पेज तपाईँसँग थियो, त्यो चाहिँ आयो है, त्यो हटो। अब गर्नु त सर। अहिले मैले गरिदिएको सम्म कहाँसम्म पुग्नुभयो सर? हुन्छ सर। अब यो गर्ने होइन, यहाँ हाम्रो अब्जेक्ट चाहिँ आएको छैन। यसलाई यो चित्यो भने अब्जेक्ट पनि आउँछ है। अनि त्यसपछि गएर यहाँबाट हाम्रो सरले अब यसबाट पनि गर्नु भएको थियो। मैले यसरी लिएँ होइन, यो एउटा तर्का लिएँ। यो पहिला गर्नु भएको सरले यो हो है। अब यसमा चाहिँ जस्तो 60 राख्नु भएको थियो, मैले पनि 60 राखेँ। अब फेरि यसैबाट मैले यहीँबाट मैले यतातिर लाने है।
यो सिप नतानिकन मैले गरेँ यो यस्तो खालको आउँछ सिप नतानिकन गर्दा अब यसलाई फेरि मैले यसलाई सेलेक्सन गरेर यो यसलाई यो भयो अब यसलाई मैले डिलिट गरेँ डिलिट गर्नलाई त्यसलाई त्यही सेलेक्ट गरेर यसले सेलेक्ट गरेर गर्नुपर्ने रहेछ अब मैले फेरि यही लिएँ अब मैले चाहिँ यसलाई चाहिँ सिप राखेर तान्ने भयो सिप राख्दाखेरि चाहिँ सिधा आउँछ अब यो यस्तो भयो अब यो यस्तो देख्यो भने अब यसलाई मैले चाहिँ के गरेँ भने अब फेरि यहाँनिर यही पेन्सिलमा गएँ अपडेट आयो अनि त्यसपछि यो गरेँ मैले यस्तो भयो यो अब यो अलिक मिलेको छैन यसलाई यहाँनिर यो यसैबाट यो सेलेक्सन टुलबाट यसलाई अलिकति गऱ्यो कि यो सेतो आउँछ यसलाई एरो कीले यसरी अलिकति यताउता सार्न सकिँदो रहेछ यो भइहाल्यो अब यसमा एङ्गल लेख्नु पर्यो भनेदेखि अब यसैलाई यही पेन्सिललाई यो उसलाई चाहिँ यसरी ल्याएर अब यसलाई हटाउनु सक्छु डबल क्लिक गरेर यति यो कता कता जान्छ सर यो सर त्यो माथि एक ठाउँ क्लिक गरेर अनि मुनि ल्याएर क्लिक गर्नु भयो भने चाहिँ डिलिट गर्नु न सर डिलिट पहिला एरो की सेलेक्सन टुलमा जानु न सर पोइन्टमा त्यसले त तानिन्छ सर त्यो टुलले त माथि सेलेक्सन टुलमा जानु न पहिला सेलेक्सन टुलमा जानु त त्यो पोइन्टरमा हजुर अब त्यसले चाहिँ सेलेक्ट गर्नु अनि डिलिट गर्नु अब पेन टुल लिनु त सर पेन टुल ले मलाई यो पेन टुल चाहिँ एकपल्ट मात्रै क्लिक गर्नु सर क्लिक गरेर तान्ने हैन क्लिक गर्नु सर क्लिक गर्नु हो अब दोस्रोमा फेरि डबल क्लिक गर्दिनु दोस्रोलाई चाहिँ अब त्यो हाम्रो सब सेलेक्सन टुलमा जानु सब सेलेक्सन टुल हजुर अब यो नोटबाट यसो तान्ने ल म पठाइदिन्छु है सर पठाइदिनु सर मसँग त यहाँ खोज्दा ओर्दा मलाई फेरि ढिलो हुन्छ यो भयो अब यहाँबाट यसलाई फेरि सर त्यो प्रत्येक पल्ट थपिराख्नु पर्दैन कि त्यहाँ भएको जुन छ नि सर त्यसैमा क्लिक गरेर साइज बढाउँदा हुन्छ है सर ए त्यसैमा गर्दा भयो हजुर हजुर भनेको त्यसैमा गरेर साइज बढाउनलाई चाहिँ के गर्नुपर्छ सर त्यो माथि जुन आएको छ नि उतापट्टि स्टक छ नि स्टक बेसिक 4.1 छ नि त्यही क्लिक गर्दा भइहाल्छ क्या सर हो त्यहाँ क्लिक गर्दा भइहाल्छ यसैमा क्लिक गर्दा हुन्छ यो भयो एउटा है अब यति भयो यसलाई चाहिँ अब यताउता सार्नु पर्यो अब भनेपछि यसलाई कन्ट्रोल जी यसलाई पहिला सेलेक्ट गर्ने यसरी सेलेक्ट गर्दा पनि भयो यसरी सिफ्ट गरेर यसो गरेर अनि त्यसपछि मोडिफाईमा गएर ग्रुप गर्दा पनि भयो एउटा अर्को चाहिँ यसलाई चाहिँ सेलेक्ट गरेर कन्ट्रोल जी हाल्यो भने पनि हुने रहेछ हजुर यो भयो अब यो चाहिँ अब यसलाई मुभ गर्नु पर्यो मैले भनेको मुभ गर्नलाई बिचको चाहिँ एड भएको छैन है सर तपाईको त्यो यो चाहिँ यो एड भएको छैन हो भनेपछि यसलाई मैले फेरि के गर्नु पर्यो यहाँ क्लिक गर्नु पर्यो अनि फेरि सिफ्ट गरेर यसलाई क्लिक गर्नु पर्यो फेरि उस्तै भएर सर तल्लो ठीक छ कन्ट्रोल जी गर्नु न यति गरेर कन्ट्रोल जी यति गर्दै पनि कन्ट्रोल जी गर्दा भयो हुन्छ यसो गर्दा पनि कन्ट्रोल जी गर्ने यसलाई लोड हुँदैछ सर लोड हुँदैछ हैन यता सफ्टवेयर माग्दै हुन्छ उहाँलाई भनिदिनु भएको ए यो कन्ट्रोल भइसक्यो सर यो भएको छैन त भएको छैन कन्ट्रोल जी गर्नु न भएन भने मोडिफाईमै जानु न मोडिफाईमै जानु मोडिफाईबाटै हुन्छ सेलेक्सन त्यहाँ त्यो भएन सर एकचोटि बाहिर क्लिक गर्नुहोस् कि सर अनि एकचोटि घेरेरै तान्दिनु न सरक्क घेरेर तान्दिनु त कन्ट्रोल जी गर्नु त हो अब चाहिँ कन्ट्रोल जी गर्नु र पनि मान्दैन त माथि हेरौँ त सर माथि जानु त मोडिफाईमा त्यहाँ ग्रुप भइसकेको होला एकचोटि बाहिर क्लिक गरेर तानी हेरौँ त सर
बाहिर क्लिक गर्नुस् अब तानी हेर्नु त क्लिक गरेर एउटा मात्रै छैन छैन के भयो सर यहाँ के समस्या आयो के लिएन सर किन क्लिक गरेर हेर्नु न सर त्यहाँ किन लिएन सेलेक्सन त अर्कोमा चाहिँ जानु त सर पोइन्टमा चाहिँ सेलेक्ट पोइन्टमा चाहिँ यो चाहिँ अर्को सब सेलेक्सनमा छौँ हामी यसमा चाहिँ हजुर यसमा गएर चाहिँ क्लिक गरी हेर्नु त अब चाहिँ हुन्छ सब सेलेक्सनले चाहिँ त्यतिकै त्यो जुनलाई सेलेक्सन गर त्यसलाई छुट्याइदियो क्या सर अब सारी हेर्नु त त्यो अहिलेको बिचको भएको थिएन है सर यो भएको थिएन नि सर अब यसलाई पनि मैले ग्रुप गर्नु पर्यो भने यसैबाट गर्नु पर्यो होइन सर यसलाई पनि क्लिक गर्नु पर्यो यसलाई पनि क्लिक गर्नु पर्यो सिफ्ट गरेर अर्कोलाई पनि भयो अब चाहिँ मैले कन्ट्रोल जी गरेँ भने जान्छ है सर अब चाहिँ भयो अब चाहिँ यो डाटा पनि खुल्नु गयो यो भयो एउटा यो भयो अनि अब अर्को सरले अहिले सिकाउनु भएको भनेको जस्तो अब यसैबाट तानेर यसैबाट एउटा लाइन तान्यो यो भयो एउटा यसैबाट अर्को त पेन्सिलबाट गर्नुभयो यसैबाट पनि भयो नि त हुन्छ मैले ट्रायंगल बनाएर यसलाई चाहिँ सारेर जोड्नुपर्छ त्यही अलिकति गाह्रो हुन्छ पेन टुलले चाहिँ एकैचोटि लिइदिन्छ यो चाहिँ टुक्रा टुक्रा छ ग्रुप बनाउनु पर्छ हैन त्यो पेन टुलले चाहिँ पोइन्टमा थिच्दै लग्यौं भने आफै जोडिएको हुन्छ कम्पाउन्ड के रे कम्बाइन्डमा बनेको हुन्छ जोडिएर सर यो एक साइड मात्रै मैले यसलाई यो मात्रै तान्नु पर्यो भने एकपट्टिको मात्रै मोड्नु पर्यो भने जस्तो यता ठिकै छ मानौँ भन्ने खालको कुरो भयो नि जस्तो यो भयो हैन हजुर यता भयो हैन अब यसलाई मात्रै यताकोलाई मात्रै तान्नु पर्यो भने त्यही यहाँ क्लिक गर्नु पर्यो त्यसलाई पहिला एकपल्ट क्लिक गर्नुस् सेलेक्सन टुलले यसले चाहिँ हजुर अब त्यहाँ गएर क्लिक गर्नुस् अनि फेरि एकपल्ट क्लिक गर्दा सेतो आउँछ त्यहाँ अब चाहिँ मिलाउनु अब चाहिँ जान्छ त्यो कन्सेप्ट ड्रमा चाहिँ रातो आउँछ यसको किताब हजुर अब फेरि यता पनि त्यस्तो गरेर हजुर यो भयो अब मैले यहाँनिर एङ्गल ल्याउनु पर्यो भने यहाँनिर फेरि के गरेर एकपल्ट क्लिक गर्नुस् अनि अर्कोमा जानुस् डबल क्लिक गरिदिनुस् त्यहाँ चाहिँ लास्टमा चाहिँ डबल क्लिक हट्ने रहेछ त्यति गरेर छोड्दो रहेछ सर डबल क्लिक गरेपछि इन्डिङ हुन्छ हजुर च्याट बक्समा फ्री ह्यान्डको फेरि एकचोटि राख्दिन भन्दै हुनुहुन्छ सरले राखिदिराख्नु भएको छ दीपनारायण सरले राखिदिनु भएको छ त मेरोमा देखिएन कि च्याट बक्समा ए दीपनारायण सर फेरि एकपल्ट लगाइदिनु त लोड हुँदैछ सर किन यसरी मान्दैन सर तपाईले ह्यान्डल तान्नु भयो सर ह्यान्डल नतानिकन बिचबाट यसो थिचेर तान्दिनु न बाहिरपट्टि बिचमा थिचेर बाहिरपट्टि तान्नु भएन सर त्यहाँ अघि बिग्रिसक्यो त्यो दुईपल्ट तानियो कि सर त्यही भएर हो एकपल्ट सर्ट थिच्ने तान्ने डिलिट गर्नु एकपल्ट बाहिर त्यहाँ स्टार्टिङमा क्लिक गर्नु अनि अर्कोपल्ट डबल क्लिक गर्नु अब माथि सेलेक्सन सब सेलेक्ट होइन सर सब सेलेक्सन टुलमा जानु पर्ने नि त तपाईले त्यसैले तान्नु भयो माथि सब सेलेक्सन टुलमा अब जस्तो यसमा लेख्नु पर्यो ट्याक्स हजुर अब यो भयो यसमा मैले हैन डबल क्लिक गर्नु के रे क्लिक गर्नु भए भइहाल्छ त्यो एरिया तानी राख्नु पर्दैन जस्तो मैले साट्किने भयो अनि त्यसपछि यसलाई अलिक ठुलो बनाउनु पर्यो भने सर यता त्यहाँ छैन त्यो त रुलर मात्रै हो सर यतापट्टि हामीले प्रोपर्टिज भन्ने छ नि माथि प्लेन भन्दा हजुर 24 छ त्यहाँ तल हजुर त्यहाँबाट बढाउनुहोस् फन्ट चेन्ज गर्नु पर्यो भने माथि एरियल भनेको ठाउँमा चेन्ज गर्न सक्नुहुन्छ तर अहिले तपाईले हाइलाइट गर्नु भएन कि सर भएन कि त बोर्डरमा क्लिक गर्नु पर्यो कि त हाइलाइट गर्नु पर्यो अब जानुहोस्
यो भयो। हजुर अब यति भएर यसको डिग्री लेख्नु पर्यो भने चाहिँ यसैलाई सिफ्ट कन्ट्रोल डी डी गर्नुहोस्, त्यहीको डुप्लिकेट हुन्छ। अब मासतिर डी आइसक्यो होला खै सर, सर आइसक्यो, त्यहीँ बसेको हुन्छ सर, थिचेर तान्नुहोस्, ए दुईटा यसलाई आइसक्यो थिचेर होला त्यहाँ। खै छोडिदिनु ए न, आयो अझै एउटा अब छ होला, यसलाई दुईपल्ट गर्नु भने त्यहाँ दुईटा छ। छैन एकपल्ट मात्रै गरेको यो भयो होइन। हजुर अब यसलाई चाहिँ मैले त्यो जिरोको चाहिँ साइज घटाउनु होला। अब यसको जिरोको साइज घटाउनलाई भनेको मैले बाहिर क्लिक गरेर यसलाई अलिकति यता तानेर त्यसपछि यहाँबाट घटाउनु पर्यो होइन त। हजुर हजुर होइन सर हजुर एउटा यो भयो। अब यसमा मैले एउटा कुनै एउटा मैले धर्का तान्नु पर्यो। अघि सरले एउटा त्यो रचनाको कुरा गर्नुभएको थियो, मैले यहाँबाट एउटा ताने भयो। मैले सिप नतानिकन गर्दाखेरि यस्तो आयो। अब यसलाई चाहिँ बाङ्गो भयो। हजुर यो आफै यस्तै बसिरहन्छ सर यो। त्यो त्यस्तै त्यस्तै अलिकति देखिन्छ सर, त्यसले के हुँदैन हुनु चाहिँ हल्का त्यस्तो देखिन्छ। त्यो पछि बिस्तारै बनाउन सकिहाल्नुहुन्छ। अब पोइन्टर टुलमा गएर चाहिँ गर्नु हुँदा नि हुन्छ, त्यसलाई सेलेक्ट गर्नु न पल्लोले, पल्लो पिछाकोलाई क्लिक गर्नुहोस्। अब साइज मिलाउँदा हुन्छ, अथवा तपाईँले त्यहाँ क्लिक गर्दा हुन्छ। यता लिस्टमा जानुहोस् त, स्ट्रोक बेसिक, हजुर माथि दुईटा छ नि, कुनै एउटालाई गर्नु। यो चाहिँ अलिकति बढी हुनु पर्यो नि त। हजुर कतिको राख्नुहुन्छ? अनि ड्यास ड्यास चाहियो भने त्यहाँ ड्यास राख्नु होला। यहाँ कहाँ ड्यास भनेको छ, नो ड्यास भनेको छैन त। ए नो ड्यास ए यो त फेरि धर्का पनि आयो त सर। छैन, बाहिर क्लिक गर्नु न, बाहिर क्लिक गरी हेर्नु त। ए दुईटा बसेको छ है। त्यस्तो भयो भने तपाईँको अब के गर्नु पर्यो भने नि, यो यहाँ स्टोक बेसिक 1 भनेको छ नि, त्यसलाई क्लिक गर्नु त माथि। क्लिक गर्नु, माथि डिलिट छ हेर्नु त, डिलिट राइट साइडको कर्नरमा डिलिट छ, त्यसैको माथि। हजुर अर्को पनि छ, त्यसलाई पनि डिलिट गर्नुहोस्। त्यहाँ कतिवटा त आएको छ, अब त छैन त, भएन यसैलाई क्लिक गर्नु सर, यही लेभललाई, लाइनलाई। दुईटा त बसेको छैन नि त्यहाँ। अब चाहिँ जानु त यहाँनिर हेर्नु त माथि त, बेसिक 1 भन्नेलाई चाहिँ मेटाइदिनु, तल बेसिक 1 क्लिक गर्नुहोस्। बेसिक 1 मा यो बेसिक 1 मा डिलिट गर्नुहोस् त। अब हेरिहेर्नु त, अझै पनि छ, त्यसैलाई क्लिक गर्नु त। अझै त्यहाँ 2-3वटा छ कि बा, अघि त तान्दाखेरि त थुप्रो आएर बस्यो होला क्या त। हजुर यसैलाई 1 लाई नै 1 लाई क्लिक गरेर यसलाई अझै एउटा छ, फेरि डिलिट। अब हेर्नु त। ए हो त्यसरी त्यो सिप नतानिकन थुप्रो आएर डक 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 गरेर बस्दो रहेछ त्यो। त्यसलाई त्यस्तो भयो भने डिलिट गर्दा हुन्छ। ल्याउनुको लागि त्यतिकै हो, त्यहाँ क्लिक गर्दा भइहाल्छ। यो भएको हुन्छ सर, एकचोटि अब एक्सपोर्ट गरेर देखाइदिनुहोस्। अनि म्यामहरूको पालो। म एक्सपोर्ट गर्नु पर्छ हजुर। अब यसलाई मैले चाहिँ अब मैले पहिला गर्नु पर्यो नि त। ग्रुप नगर्दा पनि हुन्छ सर, एक्सपोर्ट गर्नलाई ग्रुप गरिराख्नु पर्दैन। पर्दैन, त्यतिकै गर्दा पनि हुन्छ। यो यसलाई मैले अलिकति अब यो भयो। यसलाई चाहिँ मैले एक्सपोर्ट गर्नु पर्यो भने फेरि अब यहाँनिर फाइलमा जाने होइन सर। हजुर फाइलमा जाने, अनि एक्सपोर्ट छ यहाँनिर।
एक्सपोर्ट भयो। अब त्यसपछि मैले अब यो कहाँ गरेर राख्ने भन्ने कुरा आयो। के सर? हजुर हजुर, कहाँ राख्ने हो? त्यसमा आयो। अब त्यसपछि मैले एउटा कुनै विन्डो पेज एउटा खोल्दा हुँदैन सर यहाँनिर कि अथवा जस्तै यो डी त्यसमा मैले त्यतिकै नामै नराखिकन गर्दा हुन्छ युनाइटेड वान। अब यो कहाँ कता गएर बस्छ अब फेरि त्यस्तो चाहिँ हुन्छ। भएन भने डेस्कटपै देखाउनु भएर डेस्कटपमै राख्दा नि हुन्छ। हजुर अझै छ सर, त्यहाँ कुन फर्मेटमा एक्सपोर्ट गर्न चाहनुहुन्छ? कुन फर्मेटमा एक्सपोर्ट गर्न चाहनुहुन्छ? यहाँ तल रहेछ। हजुर पिएनजी ल। हजुर यहाँ छ हैन सर? हजुर, पिएनजी को चाहिँ ब्याकग्राउन्ड हुँदैन, त्यही हो सर। अब सेभ गरिदिनुहोस्। अब यसलाई मैले सेभ गरेँ। अब मैले यसलाई मिनिमाइज गरेर हेर्न सक्नुहुन्छ। हजुर मैले डी-को 1 मा केमा राख्नुभयो सर? अब एकजना म्यामले तयारी रहनुहोस् है, म्यामले सेयर गर्नुपर्छ। टाइटल दिनुभएको भए सजिलो हुन्थ्यो सर, टाइटल दिनु भएन नि। अनटाइटल छ देखियो। अनटाइटल आएछ त। अनटाइटल 1 भन्ने थियो, आयो। हजुर आयो त। अनि यो त पेजमा हामीले कुनै एउटा त्यो माइक्रोसफ्टको पेजमा पनि लगाएर राख्न सक्ने थियो यही तरिकाले। हजुर हजुर त्यो इन्सर्ट गर्ने सर। त्यो चाहिँ कसरी सर? जस्तो अब मैले माइक्रोसफ्टको पिक्चरबाट इन्सर्ट गर्नुहोस्। यहीबाट गर्दा भइहाल्यो। हुन्छ सर, हुन्छ। ल एकजना म्यामले गर्नुहोस् त। म्याम, मैले यहाँ 2 जना म्यामलाई त देखिरहेको छु, 3 जना म्याम हुनुहुन्छ। एकजनाले गर्नुहोस् त। कि नामै भन्नु मैले? मेरो त डाउनलोडै भएको छैन। हस्तमाया लिम्बू म्यामले गर्नुभयो। सर मैले एउटा कुरा यहाँ सोध्न खोजेको, मेरो यो पेन टुलको नि बिचबाट अलिक मैले आवाज सानो सुने हो। सारा बोल्दैछ सर। म इयरफोन लाउँदैछु, एकपट्टि झरेछ कि। एउटा हेर्नुस् त, यो पेन टुल छ नि जुन मेरो, यसलाई मैले कोर्दा हेर्नु न बिचबाट कोरिन्छु। यस्तो त होइन होइन, तपाईले एकपल्ट क्लिक गर्ने। हजुर, त्यसलाई छोडिदिनु त, छोडिदिनु त्यो। अब डिलिट गर्नु त। अब एकपल्ट छोडिदिनु, एक ठाउँमा क्लिक गर्नु त। यहाँ आउनु, यता आउनु न प्लेसमा। एकपल्ट क्लिक गर्नु अनि तान्नु। त्यो क्लिक छोडेर तान्दिनु, क्लिक सँगै हैन है। अर्को एउटा थोप्ला बसेको। मैले चाहिँ त्यो क्लिक गरेर डबल गर्थे नि, दुईतिर जान्थे। मलाई यो प्रब्लम। त्यो चाहिँ त्यो भनेको हामी मोडिफाई गर्दै गर्दै शेपहरु चेन्ज गर्दै गर्दै ल्याउनको लागि हो। कुनै शेपहरु माथि हामीले ओभरल्यापिङ गर्दै धर्का तान्दै त्यस्तै शेप बनाउनको लागि चाहिँ त्यो प्रयोग गर्छौं। अहिलेलाई चाहिँ हामीलाई सिधा तान्नलाई मात्रै हो। त्यसरी चाहिँ अब नोटहरु आउँछ अनि त्यो नोट बङ्ग्याउँदै लाँदै गर्ने हो क्या यसले चाहिँ। मलाई यही चाहिँ अघिदेखि मेरो बाङ्गेकै भएर। एकपल्ट क्लिक गर्ने अनि छोडिदिने। छोड्नु भयो नि, अब तान्ने। हजुर हजुर। अनि कहाँ चाहिन्छ अन्तिममा लगेर डबल क्लिक गर्ने। डबल क्लिक भयो सर, मलाई यही प्रब्लम थियो। हजुर। अनि हुन्छ कि, तर अहिले यहाँसम्म गर्नुभएकोलाई एकचोटि अब अलिकति गरेर पनि देखाइदिनु पर्यो। यो यसरी राख्नु। हजुर हजुर। लु त्यसैलाई तल अलिकति गरेर देखाइदिनु त। लु हवस्। यो पेन टुल यो त सर सिधा लाइन हैन? हजुर हजुर, लाइन टुल हो त्यो। यो लाइन टुल, यसलाई सिधा गर्न चाहिँ शिफ्ट थिच्नु पर्छ। शिफ्ट थिचेर सिधा हुन्छ। हजुर। अब हामी यो लाइन टुलबाट सर यस्तो उयो त बनाउन सक्छौं नि, कोणहरु? सकिन्छ। गर्ने अनि फेरि सिधा बनाउने। यसको साइज बढाउन चाहिँ यहाँ हैन सर, स्ट्रोक पाथमा हो। अनि यहाँ थिचेपछि सर यहाँ नम्बर आउँछ, यसको बढाएपछि खै त सर भएन त। हजुर
त्यहाँ चेन्जै भएको छैन हेर्नु न। ए यसलाई बढेन नि सर फेरि दुईटैलाई सेलेक्ट गर्नु भएको भए हुन्थ्यो। एउटा मात्रै सेलेक्ट भएकोले जुन सेलेक्ट भएको छ त्यो मात्रै। सेलेक्सन टुल लिनु न, त्यो प्लसमा आइरहेको छ माथि सेलेक्सन टुल चाहिँ लिनु त। अझै माथि फर्स्टको कालो यो हजुर पोइन्टर टुल अथवा सेलेक्सन टुल। अब फेरि यसलाई साइज बढाउन यहाँबाट हामीले अघि कति 6 बनाएको थियौँ। अब यो भित्र यो कोण जस्तो बनाउनु हैन सर? हजुर यसलाई हामी यही लाइनबाट पनि गर्न सक्छौँ। मैले चाहिँ यसरी नै गरेँ। हुन्छ सकिन्छ। यो अलग्गै भएर यसको साइज फेरि बढाउने। अघिकोलाई 6, अब यसलाई म 4 गर्दैछु। अब यसको बढाउनको लागि चाहिँ यो सब के भन्छ यसलाई? सब सेलेक्सन। यहाँ क्लिक गरेपछि यसको पोइन्ट छुटिन्छ हैन सर? हजुर। अनि आफ्नो इच्छा अनुसारको सेपमा लाने। अब यहाँ लेख्नको लागि हामीले यो टेक्स्टलाई थिचेर यहाँ क्लिक गरेपछि हामी लेख्न सक्छौँ। मानौ यसलाई 45 डिग्री गर्ने। यसको साइज बढाउनलाई हामी यही गएर फेरि 36 मा बनाइदिउँ। सेलेक्सन भएन, अक्षर सेलेक्सन हुनु पर्यो। यता अक्षरलाई चाहिँ सेलेक्सन यता भएन सर? त्यो क्लिक मात्रै गर्नु न भइहाल्छ। क्लिक मात्रै बोर्डरमा त्यो घेरिएर आओस् न। त्यसरी कि त सेलेक्सन हुनु पर्यो कि हो यो अवस्थामा। सेलेक्सन भएन सर? अब यसको बढ्यो। अब यसलाई डिग्री गर्नलाई यसलाई नै सेलेक्ट गरेर शिफ्ट कन्ट्रोल डी हैन सर यसको डुप्लिकेट? हजुर। अब यसलाई हामीले घुम्नु पाए त यसलाई। अब हामीले यसलाई 0 गर्ने अनि यसको साइज घटाउने। धेरै सानो भयो कि क्या हो? 18 छ, ठिकै होला। लिएर राखिदिने। भएन सर? ठीक छ। अनि त्यो माथिको 4.5 cm कसरी लेख्नु हो त्यो पनि एकचोटि देखाइदिनुस्। यसलाई नै मैले फेरि यही लाइन चाहिँ डुप्लिकेट गरे अनि त्यसपछि यसलाई घटाएर मैले 4 अनि cm लेखिदिएँ। अनि त्यसपछि फेरि यसलाई डबल सेलेक्ट गरेपछि सेलेक्ट नै भएन त। बाहिर क्लिक गर्नुहोस् अनि फेरि भित्र क्लिक गर्नु न एकपल्ट मात्रै। हजुर। फेरि यसलाई डबल क्लिक गरेपछि बाहिर यसको आउटर आयो, यो घुमाउन मिल्ने। यसलाई नै यसरी मैले घुमाएर यहाँदेखि बोकेर लगेर यसको यहीँबाट यो घुम्ने पोइन्टबाट नै मैले घुमाएर मिलाइदिएको सर। हजुर। अब यसलाई एक्सपोर्ट गर्नु पर्यो हैन सर? हजुर। एक्सपोर्ट गर्नको लागि फाइलमा जाने। मैले यसलाई अघि एक्सपोर्ट गरिसकेको थिएँ, फेरि यहाँ एक्सपोर्ट अगेन भनेर आयो। हुन्छ, अगेन फेरि गर्न पाइन्छ। ल एक्सपोर्ट अगेन अनि यहाँ नाम अर्कै राखिदिनु होला। टाइपमा चाहिँ PNG गर्नु पर्यो है सर? हजुर, PNG भयो भने हामीलाई पिक्चरहरू राख्न क्वेशनहरू छोपिने डर हुँदैन। पिक्चर टुल राखिदिए। अब यसलाई सेभ गरे। अब यसलाई हामीले वर्डमा हजुर, हामी धेरै जसो क्वेशनहरू वर्डमै सेटिङ गर्छौँ, त्यसैले वर्डमै त्यसलाई ल्याउन सक्छौँ। अब ठिकै छ, त्यो हुन्छ। ब्ल्याङ्क डकुमेन्ट गरेर इन्सर्टमा अनि पिक्चर डिभाइस। तपाईले वर्ड खोल्नुभयो होला, वर्ड यहाँ सो गरेन है। सुन्दै हुन्छ नि हस्तमा? तपाईले त्यो त्यसो भए म स्टप शेयर गर्दिउ। हुन्छ। हवस्, थ्यांक यू सर। एकजना सरले गर्नुस् न। अब कसले? गणेश सरले गर्नुहुन्छ? म मोबाइलबाट हेर्दैछु सर। ए हस् सर, हस्। एकजना सरले गर्नुस् त अनि फेरि अगाडि अलिकति गरेको काम सबै आएको सर। कसरी? हजुर, शिव सरले, हाम्रो शिव सरले गर्नुभयो। मैले यस्तो बनाएँ।
हजुर हजुर यहाँ सुन्दै खेल्दै गरेको अँ यो अलि अप्ठ्यारो अप्ठ्यारै हुँदो रहेछ हुन त हजुर हजुर ठिकै छ सर यो ठिक छ सर अगाडि पनि चलाउनु भएको थियो कि सर अहिले नै हो थिएन सर अहिले त्यहाँ कुरो हुँदै थियो यहाँ खेल्दै गरेको ए अहिलेको अहिले यतिको गर्न सक्नुभयो अति राम्रो भएको छ सर यो त अरू खेल्दै गरेको हुन्छ सर हजुर हुन्छ होइन सर एकचोटि अलिअलि बनाएर देखाइदिनु न सर ए त्यसो भए म अब के यहाँ तलतिर त्यहीँ तल बनाइदिनुहोस् न यो त्रिभुज बनाउँछु नि त म हुन्छ यहाँ गएँ अलि मोटो बनाएँ अनि फेरि यहाँ गएँ फेरि गएर अलि मोटो बनाएँ हजुर अब यो अलिक तल छ यसलाई मैले अलिक माथि सारेँ हजुर हजुर अब यसलाई यहाँ अक्षरमा गएर यसरी अक्षर लेखियो अनि यसलाई फेरि यहाँ लगियो त्यतिकै ल्याउनु मात्रै भयो त्यो कसरी आयो भनेर पनि भनिदिनु न सर ए यहाँ मैले यसलाई क्लिक गरेँ सर हजुर यसलाई यसो गरेपछि कन्ट्रोल सिफ्ट र डी थिचेपछि डुप्लिकेट भयो हजुर अनि त्यसरी यहाँ लगेको हो सर हुन्छ सर हस् स्टप गरिदिउँ सर होइन यसलाई त कम्प्लिट गर्नु न सर अब त्यहाँ एङ्गल कोडको सिम्बल पनि राखिदिनुहोस् अब त्यो एबिसी कम्प्लिट गर्नु न सर त्यसलाई नभए यसो गर्दा भयो सरले त्यो कोण राखेर अनि एउटा त्यो 4 सेन्टिमिटर अथवा कुनै एउटा चाहिँ यस्तो छड्केमा चाहिँ राखेर एक्सपोर्ट गरिदिनु न यसलाई डुप्लिकेट गर्न खोजेको सर ए डुप्लिकेट गर्नलाई बोर्डरमा क्लिक गर्नुहोस् बोर्डर गर्नु सर हो अब त्रिभुजै बनाऊ कि सर एङ्गल मात्रै बनाऊ हुन्छ तपाईँको इच्छा सर ए हुन्छ सर अब यहाँ 6 cm लेखिदिएँ हजुर त्यसलाई फेरि अब बक्स बनाएर घुमाएर उभो सारेँ हजुर अलि माथि लगेँ अब फेरि तलतिर पनि लेख्छु फेरि यतापट्टि 5 cm लेखिदिएँ 5 cm त छैन सर तर लेखिदिएँ मैले हुन्छ सर के फरक पर्दैन हामीले लेख्ने मात्रै हो अहिले बनाउन मात्रै हो होइन सर हजुर यताबाट घुमाएर यसलाई यस्तो गरेँ अब यसलाई अलिक ओभरअल ल्याउँछु पल्ले आइहाल्यो
अब यहाँ तल पनि लेख्छु यहाँ 7 सीएम लेखेँ मैले अब यहाँ भित्र अनुमानित डिग्री लेख्छु त्यसलाई डबल क्लिक गरेर इन्ड गर्नु भए बेस्ट हुन्छ है सर डबल क्लिक गर्नु सर हजुर त्यस्तो भएर हैरान हुन्थ्यो क्या यसलाई अलिक गर्दै जाँदा त बिर्सिँदो रहेछ कि कुदेको छ त्यो छोड्दै छोड्दैन त्यसले पहिला अब म्याथको क्वेसन चित्र बनाउन कति दुःख हुन्थ्यो हैन सर धेरै सजिलो पेन ब्रसमा लगेर बनाएर हरेक दुःख गर्छौं अब अलिकति सजिलो होला भन्ने मैले आशा लिएको छु हैन धेरै सजिलो हुन्छ सर यसो गरेपछि यसलाई अब डुप्लिकेट गर्छु त्यसले 6-7 पन्ना मैले लेखिसकेँ 13 देखि सुरु भएको त लेखेको त कता पोकेर लेखेको मैले कहाँ हिजो त यही थियो 6-7 पन्ना जति लेखेको थिएँ टंका सर के हराउनु भयो टंका सरको चाहिँ के हराए दिन्छु सर त्यो डिग्री यहाँ कहाँबाट आउँछ सर सुपर स्क्रिप्ट त्यो 30 लाई डुप्लिकेट गरेको मेन चोर बाटो रहेछ 30 लाई डुप्लिकेट गरेर माथि लगेर अनि 3 चाहिँ मेटेको हो ए र त यहाँ म देख्दिनँ कताबाट आउँछ भनेर हजुर अलिक तल ल्याउँछु म अब तेरो के चलाएँ मैले त्यो बोल्ड भयो नि सर कसरी बोल्ड भयो ग्रुप गर्छु सरले अलिकति बोल्डमा क्लिक गर्नुभयो त्यहाँ बोल्ड भयो ए त्यसलाई मैले ग्रुप गरेको सर अब हजुर हजुर सर त्यसलाई तार्न चाहिँ हो त्यसले ए हैन त्यसले पनि होइन होला त्यसैले एकपल्ट क्लिक गर्नु न सर सर्छ एकपल्ट पहिला क्लिक गर्नु अनि तान्नु त्यो भित्र क्लिक गर्नु न अब सार्नु सर्छ भएन एकपल्ट क्लिक गर्नुस् अनि त्यहाँ क्लिक गरिराखेर तान्नु न सर ग्रुप भएन यो ग्रुप त भएको छ सर ग्रुप भएको छ सरेको चाहिँ सरेन यता र उता खोइ सरेन हैन सर यति गरे सर्नु चाहिँ पर्ने हो सर्छ सर सर्छ भएन भने डबल क्लिक गर्नु न सर के गर्नु हो सर कसरी हैन अघि सरेको थिएन अहिले कसरी सर्यो क्लिक गरेर क्लिक नछोडिकन सान्दिन सरिहाल्छ ए मजाले टास्केको रहेछ प्वाक्कै उकाको भयो यसलाई सेभ सर अब एक्सपोर्ट गर्नु हजुर हजुर अहिले तपाईको दुईटै चित्र आउँदैछ है त्यो सँगै एक्सपोर्ट हुन्छ ए हो र सर एउटा मात्रै चाहियो भने अर्कोलाई बाहिरपट्टि राखिदिनुहोस् हो ए हुन्छ यो पेज भित्र यो पेज भित्र भएको मात्रै एक्सपोर्ट हुन्छ अरे सर हजुर ए यो अघि ग्रुप भएको रहेछ त्यसलाई छुटेको रहेछ सेलेक्सन गर्नुहोस् हैन सर पहिला सेलेक्ट गर्नु वरिपरिबाट घेरेर सेलेक्सन गरिदिनु न मुभ टुल हजुर सेलेक्सन टुलले ए हुन्छ अब चाहिँ कन्ट्रोल जी गर्नु भए नि हुन्छ किबोर्डबाट मैले चाहिँ सर्टकट की सबै भन्दिरा भित्रको थाहा पाउनु हुन्न र छुट्छ भनेर भन्थे अब एक्सपोर्ट गर्नुहोस् त डेस्कटपमै राखिदिनुस् म्याथ पिक्चर भनिदिनुस् न म्याथ पिक्चर पीएनजी मै हैन सर हजुर पीएनजी मै छ सर हजुर पीएनजी मै छ सर त्यो पीएनजी हस् सर अब यति हुन्छ सर
अब हामी पनि लगभग 10 मिनेट जति मात्रै छ। अब म्यामहरूलाई कतिको गर्नुभयो म्यामहरूले। अब भोलिलाई हामीले भरेको क्लासलाई के अरे भरेलाई चाहिँ होमवर्क भनौँ न हाम्रो ग्रुपको लागि यो पिक्चरहरू एक्सपोर्ट गरेर त्यहाँ राखिदिनुहोस्। सर म्यामहरूले कतिको बनाउनुहुन्छ होइन। र सँगै एउटा त्यो पिक्चर मात्रै बनाउँदा अल्छी लाग्छ होला, म यहाँ एउटा कुरो थपिदिन्छु है। यो चाहिँ तपाईँहरूलाई एकदम पक्कै पनि एक्टिभ बनाउँछ यसले। मेरो कुरो सुन्दै हुनुहुन्छ होला पक्कै पनि सर म्यामहरूले। मैले सर्कल ल्याएँ एउटा, यहाँ सानो सर्कललाई राखौँ। यो सर्कलहरू तान्न त जानिहाल्नुहुन्छ, सिकाउनु भएको छैन भन्नुहुन्छ होला, यहाँबाट तान्नुहोस् होइन। अनि मैले अर्को भनेको यो पेन टुल चलाउन सिकाएको थिएँ। यहाँ क्लिक गरेर यसरी तल ल्याउनुहोस्, डबल क्लिक गरेर यसलाई हामीले इन्ड गर्दा पनि हुन्छ, अथवा मैले यहाँ अलिकति सेप बनाउन खोजेँ, यसैलाई तार्ने र यतापट्टि पनि अर्को फेरि यही पेन टुलले थप्ने भए मैले यहाँबाट इन्डिङ गरेको, यहाँबाट थपौँ, यहाँ लगेँ र फेरि सेपलाई ल्याएँ। हेर्दै हुनुहुन्छ होला पक्कै पनि। मैले यसलाई अलिकति डबल क्लिक गरेर थोरै ठुलो बनाउँछु। त्यस पछाडि यतिको जति राखेँ मैले। र यसलाई हामीले कलर फिल गर्ने कुरोहरू गरेका छैनौँ। कलर फिलमा अलिकति लग्यो क्या, अलिकति एकछिन भए पनि। कलर फिल कहाँ भन्दा यहाँ हो है सर म्यामहरू, यहाँ क्लिक गर्नु होला। अनि यहाँ बेसिक कलर भनेर आउँछ। हामीलाई यो माथिको साइड चाहिँ बाहिरको बोर्डर चाहिँ हामी फाल्दैछौँ, यसलाई डिलिट गरिदिएँ मैले, यसको बोर्डर हट हो। अब यहाँबाट तपाईँले कलर राख्न सक्नुहुन्छ। अहिले मैले ग्रेडियन्ट भन्ने राखेँ। कस्तो स्टाइलले कलर लाउने हेर्नुहोस् है, ग्रेडियन्ट आयो। यो मैले अल्छी भगवानलाई चाहिँ अलिकति थपिदिइहालेको है, रातो लाएँ र सेतो चाहिँ मैले बिचमा राख्न चाहेँ, त्यसैले यतापट्टिको भागको यो ताने र यता पनि म फेरि रातै राख्छु। यहाँनिर क्लिक गर्नु होला, रातो। हेर्नुहोस् त, अब यसलाई मिलाउन सक्नुहुन्छ कतिको राख्नुहुन्छ। त्यस पछाडि अलिकति सेप थोरै सानै भएको हो कि जस्तो लाग्यो, अलिकति ठुलो बनाउनु भए पनि हुन्छ। अनि यसलाई डबल क्लिक गर्नुहोस्। अर्को एउटा काम पक्नु चाहिँ मैले डबल क्लिक भनिहालेँ। यो सर्कलको चाहिँ यहाँ डबल क्लिक गर्नुहोस् र यहाँ बिचको केन्द्र चाहिँ सेन्टर पत्ता लगाउनुहोस्। यहाँ छ नि होइन, मैले सेन्टर चिन्हको लागि यहाँ अर्को सर्कल सानो राखेँ। यो हो नि त हाम्रो। किन राखेको भन्दा मैले अहिले त्यसलाई डिलिट गर्दा पनि चाहिँ यसलाई डबल क्लिक गरेर यसको सेन्टरलाई चाहिँ मैले यहाँ ल्याउन खोजेको। अब यति भइसकेपछि मैले मोडिफाईमा एउटा ट्रान्सफर्म भन्ने छ, हेर्नुहोस् है। कहाँ गएँ त, मोडिफाईमा। यतिसम्म गरिसकेँ र मोडिफाईमा अहिले एकपल्ट फेरि म दोहोऱ्याउँछु। मुभ भन्ने छ, यसमा जानुहोस्। त्यसको मैले ट्रान्सफर्ममै यहाँ रोटेट भन्ने छ, कति डिग्री रोटेट गर्नुहुने हो। जस्तो यहाँबाट यहाँसम्म तान्दाखेरि कति डिग्री होला, ल मानिलिउँ 10 डिग्री राखेँ मैले। र यो मैले यहाँ बनाउन खोजेको चाहिँ एउटा फुल जस्तो वरिपरि घुमाइदिन खोजेको है। कतिवटा अँट्ला त मानिलिउँ 10, 15, 20वटा अँट्ला, ल 20वटा राखिदिउँ। हेर्नुहोस् है, अब एउटा मात्रै छ, मैले रोटेट गरेँ। हेर्नुहोस् त, अलिक पुगेन छ है। कन्ट्रोल जेड गरौँ भनेपछि 40-50वटा जति, 50 जति राख्दा होला होइन सर म्याम? हेर्नुहोस् त, त्यत्रो साह्रो दुःख गर्नु परेन नि, स्वाट्ट बन्यो नि त। फेरि एकचोटि गरेँ ल, म तपाईँलाई फेरि देखाउँछु। यहाँसम्म त पक्कै पुग्न सक्नुहुन्छ होला। पुग्न सक्नु भएन भने नि म फेरि डिलिटै गरेर यहाँसम्म जान्छु ल, सबैलाई हटाएँ। यसलाई सर्कलले मैले सिप थिचेर तानिदिनु भयो भने सिधा हुन्छ। अब यसको केन्द्र पत्ता लगाउनलाई अगाडि नै तपाईँले डबल क्लिक गरेर अर्को सानो सर्कल तानिदिइराख्दा नि भयो क्या। त्यो चाहिँ सजिलोको लागि मात्रै गरेको है मैले। त्यस पछाडि पेन टुलको प्रयोग गरेका थियौँ होइन हामीले। सरी, क्लिक गर्ने अनि यसरी तल ल्याउने। अब मासतिर फेरि यसैलाई फर्काउँछु भन्दा नि हुन्छ। यहाँ दुईटा एकैचोटि तान्दा पनि सकिन्छ।
यसरी तानेर अब यसलाई साइजहरु अलिकति ठुलो बनाउनुहोस्। डबल क्लिक गरेर तान्दै मैले अझै ठुलै बनाउन त है, केन्द्रसम्म आइपुग्ने गरी, सेन्टरसम्म आउने गरी। ल अलि थेप्चो बनाऊ। अब यसलाई हामीले कलर कस्तो लाउने त? यहाँ जानुहोस् कलर लाउनलाई हो। कलरमा नि हामी के गर्छौं त? ग्रेडियन्ट लाउँछौं। थुप्रो छ है लाउने कुराहरू। यो माथिको बेसिकलाई बोर्डर चाहिँ बाहिरी कालो बोर्डरलाई चाहिँ मैले यहाँबाट फाल्दै हेर्नुहोस्। अब यहाँ डिलिट गर्छु। हजुर, यहाँ अलिकति छेकिएछ। यहाँ चाहिँ मैले रातो लाएँ। रातै लाउनु पर्छ भन्ने छैन, अरु लाउनु भए नि हुन्छ। मैले चाहिँ रातो लगाएँ, बीचमा सेतो राखेँ, फेरि यतापट्टि रातै लाएँ। अब यसलाई अलिअलि सुधार्न हेर्नु सक्नुहुन्छ तपाईले, कता सार्ने होइन। यसरी छड्के बनाउन पनि सक्नुहुन्छ। कस्तो आवश्यक पर्छ त्यही अनुसार राख्नु होला। यति भइसकेपछि अब यो पनि यहाँ आएको थिएन, सबै रेडी भयो। यसलाई डबल क्लिक गर्नुहोस् र यो सेन्टरलाई चाहिँ यहाँ लानुहोस्। यहाँबाट चाहिँ घुमाउने भनेको है हामीले। कहाँबाट घुम्ने भन्दा सेन्टरबाट, त्यो घुम्ने ठाउँ चाहिँ यहाँ हो भन्नुहोस्। यहीँ यतिकै राखिदिएर घुमाउनु भएको भए यहीँ फिनिनी घुम्थ्यो क्या। अब यहाँबाट घुम्छ। अब मोडिफाईमा जानुहोस्, ट्रान्सफरमा जानुहोस्, मुभमा जानुहोस् र यो रोटेटमा चाहिँ ट्रान्सफर्मकै यो रोटेटमा काम गर्नुहोस्। कति डिग्रीमा घुमाउने? अघि हामीले 10 मा गरेका थियौँ, 15 मा घुमाउँ न त कस्तो हुँदो रहेछ हैन। 40 वटा राखौँ, रोटेट गरिदिनुहोस्। हेर्नुहोस् त भइसकेको छ। क्लिक गर्न साथै हाम्रो बनिसक्यो। यो एउटा चाहिँ बिग्रेको जस्तो देखिन्छ है यहाँ। हो, त्यो एउटा देखिन्छ। त्यो चाहिँ त्यही देखिन्छ नै हैन। त्यहाँ एउटा अन्तिमको त जसरी पनि एउटा आकै हुन्छ, हेर्नु त। ए आउने त। हजुर, त्यो बेस रहेछ नि त एउटा। अनि पछि हामी ब्याजहरु पनि बनाउन सक्यौं, यसरी फुलहरु बनाइदिन सक्ने भयो। यो चाहिँ भरेको होमवर्क अलिक झिलिमिली होस् भनेर गर्दिएको है सर म्याम। हुन्छ, अब एकजनाले यो पनि एकचोटि शेयर गरेर देखाउनुहोस् न ल, अनि छुटौं होला है त। कमला म्यामलाई लाएँ त मैले, नामै भने कमला भट्टराई म्याम। अनम्युट त हुनुहुन्छ, आवाज आएको छैन। हजुर सर। हजुर, के छ, इन्स्टल गर्नु भएको छ नि फ्री ह्यान्ड? मैले इन्स्टल मात्रै गरेँ सर, गरेकै छैन नि। त्यसलाई ठुलो बनाउनु न। ए गर्दै थिएँ त्यतिकै छोडेको। ए ल, अहिलेकोलाई चाहिँ गरौँ न त हामी। यसलाई डिलिट गर्न सर? हजुर, क्लिक गर्नुहोस् न, त्यहाँ क्लिक गर्नुहोस्। हजुर, कन्ट्रोल ए गर्नुहोस् त। डिलिट गरिदिनुहोस्। हजुर, डिलिट गर्नुहोस् न, किबोर्डबाटै डिलिट थिचिदिनु हुँदा हुन्छ। किबोर्डबाटै डिलिट थिच्नुहोस् न कमला म्याम। हजुर, भएन त। किबोर्डबाट डिलिट भएन? हजुर, ल अब सर्कल तान्नुहोस्, सिफ्ट थिचेर तान्नु होला, सर्कल सिधा आउँछ। हजुर, त्यसलाई अब सेन्टरमा नि एउटा तान्दी राख्नुहोस् न, सजिलो हुन्छ। अब एउटा फुलको एउटा पत्ता बनाउनु है। सर यो सेन्टर भयो जस्तो लागेन? भएन, अलिक बाङ्गो छ। त्यो सेलेक्सन टुलमा जानु न माथि, त्यसले त तान्दिन्छ नि त। माथि सेलेक्सन टुलमा जानु, काहीँ राख्नु न। त्यसलाई पहिला डबल क्लिक गर्नु म्याम, पल्लोलाई, पल्लो ठुलोलाई चाहिँ डबल क्लिक गर्नु न। यसलाई सर? बोर्डरमा डबल क्लिक हो। अब चाहिँ यसलाई त्यो त्यसको सेन्टरमा लगेर राख्नु, वल्लोलाई चाहिँ। सानो सर्कललाई चाहिँ त्यहाँ माथि डबल क्लिक भयो, त्यो भएन म्याम, एकचोटि फेरि क्लिक गर्नु होला। मुभ टुलमै क्लिक गर्नु न म्याम, मुभ टुलमा वहाँ माथि जानु त, टुल्समा जानु।
अब चाहिँ त्यसलाई अब त्यहाँ हटिहाल्यो, डबल क्लिक गरेर चाहिँ आउनु पर्थ्यो होइन, सजिलो हुन्थ्यो। ठिकै छ, एउटा अन्दाजले राख्नु न भइहाल्यो। अब एउटा सेप बनाउनु न, पानाको सेप अथवा फुलको पत्ता। तल बनाउँदा हुन्छ सर? हुन्छ हुन्छ, अहिले भरे त्यो घुमाउने बेला माथि लाँदा भइहाल्छ। भएन म्याम, एकपल्ट मात्रै क्लिक गरेर तान्नु होला। क्लिक गर्नु अनि छोडिदिनु, क्लिक र तान्नु। भएन भएन, एकपल्ट क्लिक गर्नु, क्लिकलाई छोड्नु अनि तल ल्याउनु, सिधा तल। अझै सिधा भयो थिएन। अब फेरि एकपल्ट माथि फर्काउनु, त्यसलाई माथि गएर क्लिक गरिदिनु। हो, डबल क्लिक गर्नु है त्यहाँ चाहिँ। अब सब सिलेक्सन टुल लिनु। अर्कोपट्टि पनि तान्नु, क्लिक गरेर क्लिक गर्नु। अघि लगेको छ नि, फर्काएर लगेको छ नि, ल फेरि धर्का तान्नु नि सर? होइन, त्यही छ, त्यो अर्कोपट्टिको धर्कालाई थिचेर तान्नु न, क्लिक गर्नु न धर्का। अर्कोपट्टिको पनि तान्नु। धेरै भयो, ठिक्क ठिक्क। हजुर, छोडिदिनु। हेर्नु त, अब बाहिरपट्टि क्लिक गरेर डबल क्लिक गर्नु होला त्यसलाई, अनि ठुलो बनाउनु। अर्को सिलेक्सन टुलले चाहिँ गर्दा सजिलो हुन्छ। त्यहाँबाट तान्नु त, कुनाबाट। भएन भएन म्याम, कर्नरबाट तान्नु। ल ठिक छ। अब कलर लाउनु होइन, ठिक छ, त्यो हुन्छ। सिलेक्सन टुलमा जानु न, सिलेक्सन टुल, अनि सजिलो हुन्छ काम गर्न। सिलेक्सन भएन म्याम, होइन होइन, त्यो अब्जेक्ट चाहिँ सिलेक्ट भएन। हजुर, अब जानु, कलर लगाउनु। त्यो बेसिक भने ठाउँमा ग्रेडियन्ट भनेर छान्नु। कलर छान्नु छ। अब तल छ नि, ब्ल्याक कलर छ तल, हेर्नु त। होइन होइन, माथि ग्रेडियन्टमा हो, त्यहाँनिर एकापट्टि ब्ल्याक छ, एकापट्टि व्हाइट छ। त्यो व्हाइटलाई बिचमा ल्याइदिनु, त्यसलाई थिचेर तान्नुहोस्। अब दुईपट्टि कलर चेन्ज गर्नुहोस्, त्यही बट्टामा क्लिक गर्नुहोस्। होइन, त्यसै गर्दा नि हुन्छ कि, तर कलर चाहिँ लाउनु न म्याम। अब त्यहाँ डबल क्लिक गर्नु नि, त्यो बक्सभित्र। यसमा सर कस्तो कलर लाउन चाहनुहुन्छ? अरू छेउछेउमा कस्तो राख्न चाहनुहुन्छ? तलै बक्सभित्रै चाहिँ क्लिक गर्नु। त्यो गोलोमा चाहिँ के अरे, चारपाटेमा चाहिँ त्यहाँ क्लिक गर्नु। अब कुन कलर लाउनुहुन्छ? हुन्छ म्याम, त्यतिलाई नै गरौँ अहिले। अब त्यसलाई माथि मुभ टुलमै हुनुहुन्छ, एकचोटि बाहिर क्लिक गर्नुहोस्, बाहिर। अब त्यसलाई क्लिक गर्नु होला, माथि लिएर जानुहोस्, मुभ गरेर। माउसले थिचेर लानु होला, बिचतिर थिच्नु न। माउसले त्यसलाई क्लिक गर्नु, अनि माउस नछोडिकन लानु न। हो, त्यहीँबाट राखेर गर्दा पनि हुन्छ म्याम। डबल क्लिक गर्नु त, डबल क्लिक। हो, त्यो बिचको गोलोलाई माथिको गोलोसँग मिलाइदिनुहोस्। त्यहाँ बिचको गोलो होइन, होइन म्याम, बिचमा गोलो छ नि। हजुर, त्यो एङ्गल हो क्या त्यसको, कहाँबाट घुम्ने भनेर। त्यो गोलो माथि नै ओभरल्यापिङ गरिदिनुहोस्। हुन्छ, अहिले त्यतिकै भए नि हुन्छ म्याम। ल ठिकै छ, प्र्याक्टिस गर्नु हुँदा हुन्छ। अब तपाईँ सेलेक्सन टुलमा जानुहोस्। सेलेक्सन टुलमा त्यसले भरे यताउता बिग्रिन्छ। अनि अब मोडिफाई टुलमा जानुहोस्। मोडिफाई टुल, मोडिफाईको ट्रान्सफर्ममा जानुहोस्, मुभमा जानुहोस्। होइन, ट्रान्सफर्म भित्रै मुभ भन्ने छ। ट्रान्सफर्ममा आउनुहोस्, भित्रपट्टि पल्लोपट्टि जानुहोस् र मुभ छ। त्यसको बिचमा चाहिँ अर्को त्यो रोटेट जस्तो छ नि, बिचमा हेर्नु त, दोस्रो हो, त्यो क्लिक गर्नुहोस्।
अब कति डिग्रीको फरकमा राख्ने 20 डिग्री राखिदिनु न तपाईले 20 डिग्री फरक अगाडिको 0 हटाइदिनु हुँदा नि हुन्छ अब हामीलाई कतिवटा कपी चाहियो यस्तै कपी कतिवटा चाहियो यतापट्टि हेर्नुस् त कपिज भन्ने ठाउँमा 20 वटा राखिदिनुस् हजुर 20 वटा 30 वटा राखे सर हुन्छ रोटेट गरिदिनुस् अब रोटेट भनेर लेखेको ठाउँ बटम छ नि तल हेर्नु त यतापट्टि रोटेटमा क्लिक गर्नुहोस् केन्द्र सरेन छ म्याम कन्ट्रोल जेड गर्नु त कन्ट्रोल जेड फेरि त्यो भित्र डबल क्लिक गर्नु त त्यसको केन्द्र सरेन छ सार्नुस् त मास्तिर लानुस् त्यो केन्द्रलाई चाहिँ ए यो नसर त्यस्तो भएन म्याम अझै तल ल्याउनु त्यो त भएन त्यो केन्द्रमा चाहिँ क्लिक गर्नु पर्यो हो त्यो सेतो भाग चाहिँ अब सार्नु माथि गोलो भातर लगाएर छोडिदिनु हो छोडिदिनु अब चाहिँ रोटेट गर्नु त त्यही रोटेट भन्ने छ नि अघि हामीले कहाँ ल्याएका छौँ भयो सर हुन्छ हस् ल अब हामी के छ शकुन्तला म्याम छुटौँ सर अब कति 8-10 मिनेट पनि अगाडि बढेछौँ हजुर होमवर्क चाहिँ हामीले त्यही दिएका छौँ हामी त्यही हेर्नेछौँ आइसिटी इनबरा क्षेत्रमै है सबैले होमवर्क बनाएर देखाउनु होला सर यो ग्रुपमा कसरी राख्ने हो हजुर त्यसलाई सेलेक्सन गरेर ग्रुप गर्नु न हैन सर त्यो ग्रुपिङ गर्न त आउँछ कि हामीले त्यो जुन आइसिटी ग्रुपमा राख्नको लागि चाहिँ एक्सपोर्ट गर्नु न एक्सपोर्ट गर्नु अनि फोटोको रूपमा आउँछ अनि त्यो फोटो हामीले फोटो च्याटमा राखे जस्तै हो हुन्छ सर हुन्छ हस् त शकुन्तला म्याम छुटौँ ल हुन्छ तपाई नै होस्ट हुनुहुन्छ इन्ड गर्नु होला हस् त सबैलाई बाइ हस् सर हस् नमस्कार